सम्पूर्णमा नमस्कार। म तारालाल श्रेष्ठ, त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापक, लेखक तथा सामाजिक संवादमा अलि लामो समयदेखि तपाईँहरूमाझ उपस्थित भइरहेको एकजना व्यक्ति। आज हामीसँग सार्वजनिक संवादको लागि विशेष एकजना व्यक्ति हामीमाझ उपस्थित भइसक्नु भएको छ। उहाँको परिचय दिइरहनु आवश्यक छैन, परिचय दिनु पर्दैन। यति मात्रै भन्छु, आज हामीमाझ तपाईँहरूलाई प्रस्तुत गर्न उपस्थित हुनुभएको व्यक्तिले लामो समयदेखि नेपालको रङ्गमञ्चमा र चलचित्र उद्योगमा एउटा नयाँ छाप छोड्न सफल हुनुभएको छ। एउटा नयाँ सौन्दर्य शास्त्र स्थापनार्थ लामो समय योगदान गर्नुभएको छ। विभिन्न घुम्तीहरू पार गर्दै, चुनौती पार गर्दै नेपालको एउटा विभेदकारी, एउटा एकपक्षीय सौन्दर्य शास्त्रलाई अलि प्रश्न प्रतिप्रश्न गर्न सफल हुनुभएको एकजना अभिनेता तथा रङ्गकर्मी र रङ्गकर्ममा निर्देशनको भूमिका पनि निर्वाह गर्नुभएका र उहाँ अभियन्ता पनि हुनुहुन्छ। मण्डला थिएटरको पूर्व अध्यक्ष, अहिले पनि कम्पनी अन्तर्गतको अध्यक्ष मण्डला थिएटरको, तथा सिनेकर्मी, एकजना हिरो भनौँ हामी, एकजना नायकलाई हामी प्रस्तुत गर्दैछौँ। उहाँ हुनुहुन्छ दयाहाङ राई। दयाहाङजी, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा। आयो है। हजुर, तपाईलाई धन्यवाद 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 धन्यवाद। नमस्कार हजुर। आज हामी तपाईसँग साह्रै सहज किसिमको एउटा चिया गफ जस्तो गरी, तर अलि बौद्धिक रूपले, अलि बढी अभियानसँग पनि जोडेर सिनेमा, नेपालको चलचित्र उद्योग र वैकल्पिक सौन्दर्य शास्त्र मा बढी केन्द्रित भएर बहस गर्नेछौँ। हामी यसको धेरै ठुलो विज्ञ त होइनौँ, तर नेपालमा यस्तो बहस आवश्यक छ भन्ने हाम्रो त्रिभुवन विश्वविद्यालयका युवा विद्यार्थी भाइ बहिनीहरू तथा हामी केही प्राध्यापकहरूको छलफलपछि र तपाईँसँग पनि छोटो समयमै छलफलपछि हामीले यो कार्यक्रम बनायौँ र लामो भूमिका नबाँधिकन म अब तपाईँसँग केही बहस गर्न चाहन्छु। हजुर, धन्यवाद हजुर। विश्वकै सिनेमा इतिहास लामो छैन। साहित्य इतिहास, अरू सङ्गीत विधालाई हेर्ने हो भने यो भिजुअल कल्चर, यो चलचित्रीय संसारको इतिहास छोटो छ। त्यसमाथि पनि नेपालको चलचित्रको इतिहास त भर्खरै 5 दशक अलिकति पार गरेको देखिन्छ। हजुर हजुर। यसको मतलब फेरि तपाईको स्वर्ण जयन्ती नै मनाएको 7 वर्ष भइसकेपछि यसलाई हामीले नेपालको चलचित्रको इतिहासलाई छोटो भन्न पनि मिल्दैन। हजुर हजुर। यो करिब 57 वर्षीय इतिहासमा नेपालको चलचित्र पनि राजा महाराजाको गुणगान गाउन, शासकको स्तुति गान गाउने हिसाबबाट सुरु भएको देखिन्छ। हजुर हजुर। महेन्द्रले आफ्नो जन्मोत्सव मनाउनको लागि, आफूलाई विष्णुको अवतारमा उभ्याउनको लागि सर्वप्रथम हिरासिंह खत्री भन्ने एकजना निर्देशकलाई बम्बईबाट झिकाएर आफ्नो स्तुति गान गर्नलाई चलचित्र बनाएको देखिन्छ। त्यसपछि पनि उहाँले पञ्चायतको यो एक भाषा एक भेष जुन एउटा चाहिँ पञ्चायती युटोपिया थियो, त्यो पञ्चायती वैचारिकी बोक्ने किसिमका चलचित्रहरू, डकुमेन्ट्रीहरू बनाएर गाउँ गाउँमा सरकारी ढुकुटी खर्च गरेर चलचित्रलाई देखाउँदै हिँडेको देखिन्छ। यस्तो निरङ्कुश अवस्थाबाट चलचित्रको इतिहास नेपालमा अगाडि बढेको रहेछ। त्यो मानक चाहिँ यस्तो स्थापित हुँदाहुँदै तपाईँ त्योभन्दा भिन्न किसिमले देखिनुभयो। कुन मोडमा पुगेपछि तपाईँ चाहिँ वैकल्पिक सौन्दर्य शास्त्रसँग मिल्ने रहेछ भन्ने तपाईँलाई ज्ञान भयो, अथवा चलचित्रमा छिर्नुभन्दा अगाडि नै तपाईँलाई चाहिँ यो वैकल्पिक सौन्दर्य शास्त्रतिरबाट चाहिँ म मुखरित हुनुपर्छ भन्ने लाग्यो? के छ तपाईँको बोध?
अब यसलाई यसरी हेरौँ, यो भनौँ न युवा अवस्था अथवा त्यो सामान्य विद्यार्थी हुँदा, स्कुलको विद्यार्थी हुँदा अथवा त्यो समयसम्ममा यति ठुलो चेतना ममा थिएन, तर प्रष्ट रूपको चेतनाको कुरा गरिरहेको छु। तर मेरो भोगाई, मेरो आफ्नो समाज अनि त्यहाँ हुने गतिविधिले मलाई पनि एक किसिमको आफू भनौँ न आकर्षक बन्ने एक किसिमको त्यो समाजभित्र अथवा मेरो परिवारभित्र अथवा त्यो गाउँमा एउटा व्यक्ति, एउटा मान्छे चाहिँ आकर्षक बन्नुको लागि एक किसिमले मान्छेको चाहिँ नि मनोकांक्षा हुँदो रहेछ अथवा लोभ हुँदो रहेछ अथवा के हुन्छ, त्यो चिजले चाहिँ मलाई कहीँ तान्यो। र त्यति बेलाको, अहिले हामी सौन्दर्यको कुरा गरिरहेका छौँ, त्यति बेलाको सौन्दर्यको ह्याङओभर ममा पनि थियो। मतलब कि मान्छे चाहिँ आइडल हुनुको लागि अथवा एक किसिमको हिरो हुनुको लागि चाहिँ नि त्योभन्दा छुट्टै एक किसिमको आकर्षण बोकेको मान्छे हुनुपर्छ भन्ने कहीँ न कहीँ मलाई पनि लाग्थ्यो होला। त्यस कारणले मैले फुटबल खेलेँ, भलिबल खेलेँ अथवा अन्य मैले गाउँमा गर्ने सामान्य मान्छेले गर्ने भन्दा अन्य एक्टिभिटिजहरूमा बढी मैले, जस्तो खेती किसानीकै कुरा गर्दा, नाङ्लो डालोकै कुरा गर्दा, अलिक पाका मान्छेहरूले, अलिक परिपक्व मान्छेहरूले बुन्ने गर्दाखेरि मैले पनि अलिक केटाकेटी अवस्थामै बुनिसकेको थिएँ, चोया काट्नु पनि जानिसकेको थिएँ। भनेपछि म अलिकति आकर्षक व्यक्ति भइसकेको थिएँ। खेलकुदमा पनि त्यही हिसाबले अलिकति गाउँमा भलिबलको कुरा हुँदाहुँदै मोजाको बलबाट खेल्दा तपाईँको फुटबललाई प्रति आकर्षित भएँ। भनेको चाहिँ यो चिज चाहिँ मलाई म माथि पनि आकर्षण हुनुको लागि एक किसिमको टेवा पुग्ने त्यो हिसाबले आकर्षण गर्यो होला। अब त्यसलाई नै मैले तपाईँको त्यो किसिमको आइडल अथवा त्यसलाई नै हेर्ने, जस्तो यो चाहिँ व्यक्ति केन्द्रितको कुरा गरिरहेको छु, जस्तो व्यक्ति केन्द्रित आकर्षण हुन्छ नि त, त्यो चिज चाहिँ मैले तपाईँले हिस्ट्री केलाउँदै जानु हुँदाखेरिको जस्तो राजा महेन्द्रले पनि आफू व्यक्ति केन्द्रित आइडल बन्नको लागि प्रचार गरेको भने जस्तै म आफूमा पनि त्यो आफ्नै आत्मरतिमा रमाउनुको लागि एक किसिमले त्यो कोसिस गरे होला। अब त्यति बेला ममा यो चिजको चेतना थिएन। भनेको म एक्लै आफू चाहिँ नै कसरी आकर्षक बन्ने, भनेको म आफूलाई चाहिँ कसरी आफूप्रति चाहिँ नै सबैलाई केन्द्रित गराउने अथवा तान्ने भन्ने सोचहरू चाहिँ भयो होला। यो चिज चाहिँ नि एउटा गाउँले साधारण जीवनमा पनि आफू चाहिँ अलिकति आकर्षक बन्न खोज्ने एउटा मोह, लोभ होला। तर अलिकति पछि आउँदै जाँदाखेरि त्यही कुराले चाहिँ मलाई एक किसिमको आकर्षण गर्दै गयो। जस्तो तपाईँको सिनेमा हेर्नु थालेपछि अलिकति सिनेमामा जसरी जस्तो अरूले त्यहाँनिर भनौँ न आकर्षक मान्छेहरू बन्थ्यो भने म पनि बन्न कोसिस गरेँ होला। कहीँको कोही सिनेमाको हिरो अप्ठ्यारो पर्दाखेरि मलाई पनि अप्ठ्यारो पर्यो होला। यी चिजले नै तानिरह्यो। तर सबै कुरालाई लिएर हेर्दाखेरि पछि म फेरि सिनेमामा म फिट छैन। अर्थात् कि हाम्रो निरन्तर जो चिज बनिरहेको छ सिनेमाको, जुन हामी तपाईँले आफै सिनेमाको अथवा नेपाली सिनेमाको हिस्ट्रीको बारेमा त भनिसक्नुभयो। अझै भन्यो भने साउथ एसियाको सिनेमा कल्चर, विशेष गरेर मेन स्ट्रिम सिनेमा कल्चरको कुरा गर्ने भने, जो फर्मुला सिनेमाको कुरा गर्ने भनेदेखि म अलिकति फिट छैन। तर के लाग्थ्यो भने समाजमा म जस्ता पनि मान्छेहरू छन्, म जस्ताको पनि कथाहरू हुन सक्छन् होला। जबकि तपाईँको साहित्यमा त केही कुराहरू आइसकेका थिए। तपाईँले भन्नु सबैभन्दा जेठो यो त कान्छोमा पर्छ। तर साहित्यहरूमा कहीँ न कहीँ सामान्य मान्छेहरूको कथा, सामान्य मान्छेहरूको सङ्घर्ष, सामान्य मान्छेहरूको भोगाइहरू पढ्दा सुन्दा चाहिँ कहीँ कतै मैले पनि ठाउँ पाउँछु कि भन्ने चाहिँ लाग्थ्यो। तर ठाउँ पाउँदाखेरि मैले पनि ओगट्ने चाहिँ नेपाली सिनेमाले रेगुलर रूपमा जो प्रस्तुत गरिरहेको क्यारेक्टरहरू थियो, जो छेउमा एउटा भनौँ न त्यो खाली ठाउँ भर्नको लागि प्रयोग गरिने क्यारेक्टरहरूमै सीमित हुन्छु कि डर हुन्थ्यो। यो चाहिँ बिस्तारै समाज परिवर्तन अथवा समाजको चेतना सँगसँगै मसँग पनि त्यसको केही हावाहरू छिरो होला, अथवा त्यसले केही कहीँबाट छनक दियो होला, मलाई पनि कहीँ ऊर्जा दियो होला। अथवा समकालीन नाटक गर्ने साथीहरू अथवा सिनेमा गर्ने साथीहरू, साहित्य लेख्ने साथीहरूसँगको सङ्गतको कारणले नै गर्दा कतै कतै मसँग पनि त्यो चिजहरू चाहिँ नि आशा पलाउँदै गयो होला। अनि त्यसैको निरन्तरतामा हो मैले चाहिँ यो काम गरेको। तर काम गर्दै जाँदाखेरि पनि हजुरले भन्नुभयो जस्तो ठ्याक्कै यो सबै सौन्दर्यलाई चाहिँ नि परिवर्तन
अथवा यो सौन्दर्यसँगको सहमति असहमति भन्ने कुराहरूलाई बिस्तारै मस्दै अहिलेसम्म चाहिँ म बुझ्दै गएको छु। त्यो चाहिँ अहिलेको परिस्थितिलाई हेर्दाखेरि हिजो आफूले काम गर्दाखेरिको मलाई काम गर्नु कहाँनिर अप्ठ्यारो पर्यो त, किन चाहिँ मलाई काम गर्नु यसमा अप्ठ्यारो परिरहेको छ भन्दाखेरि कहीँ मेरो व्यक्तिगत भोगाइसँग नमिल्नु, कहीँ मेरो नैतिकतासँग नमिल्नु भनेको चाहिँ नि यो चाहिँ के हो भन्दाखेरि एउटा रूढी भनौँ परम्परागत सौन्दर्य यसमा मिसिएको छ, जोसँग चाहिँ म असहमत छु, त्यस कारणले यसले अप्ठ्यारो पारो होला भन्दै बिस्तारै मात्रै मलाई महसुस गराएको छ आजको दिनमा चाहिँ। मैले तपाईँको आवाज सुनिनँ। म्युट गरेको थिएँ। हजुर अब सुनिरहनु भएको छ। राजा हजुर महेन्द्रले जब एक भाषा एक भेष लागू गरे, हजुर हजुर पृथ्वीनारायण शाहदेखि नै चलिआएको एउटा मानक जुन बनाउँदै थियो असमावेशी मानक, हजुर हजुर त्यसलाई राजा महेन्द्रले निकै कठोर रूपले एक भाषा एक भेषको रूपमा चाहिँ अगाडि बढाइरहँदा चलचित्रको पनि स्क्रिप्टलाई पटकथालाई राजा महेन्द्र स्वयं आफैले पढ्नुहुन्थ्यो रे, हजुर हजुर लेखेरै आएको छ इतिहासमा। अनुप सुवेदी लगायतका व्यक्तिहरूले लेख्नु पनि भएको छ अनुसन्धान गरेर। यसरी हजुर सेन्सरसिप हुन्थ्यो र तपाईँ भोजपुरको खावा गाउँ भन्ने ठाउँमा 37 सालमा जन्मिनु भयो। हजुर हजुर त्यस बेलामा महेन्द्रले सेन्सर गरेका फिल्महरू गाउँ गाउँमा देखाइन्थे। तपाईँ ट्याम्के डाँडा भन्ने गाउँतिर गोठालो जाँदै हुन्थ्यो होला त्यति बेला। हजुर हजुर त्यो परिवेशबाट तपाईँ काठमाडौँ त्यहाँको भोजपुर बहुमुखी क्याम्पसमा आइएसम्म अध्ययन गरेर काठमाडौँ छिर्दा तपाईँलाई हजुर यो एक भाषा एक भेषको जुन मानक थियो सौन्दर्य शास्त्र निर्माण गर्न खोज्दै थियो वैचारिकी योबाट, त्यो जुन मानक स्थापित हाम्रो समाजमा थियो यो हाम्रो लागि घातक छ भन्ने चेतना थियो जब तपाईँ काठमाडौँ छिर्नुभयो। एउटा युवा अवस्थामा लाउरे बन्ने सपनाको कुरा बुवा आमालाई भन्दै यहाँ छिर्नु हुँदाखेरि त्यो चेतना थियो? ठ्याक्कै छर्लङ्गै चाहिँ त्यो मसँग थिएन, म नराठी भन्छु। तर जुन भनौँ न कि भनौँ हाम्रो जो अघि तपाईँले भन्नुभयो लाउरे संस्कार लाउरे संस्कृति अथवा अघि तपाईँले भन्नुभयो कि राजा महेन्द्रले एक भाषा एक भेषको कुरा गरिसकेपछि हाम्रो आफ्नो संस्कृति चाहिँ नै ओझेलमा पर्दै गएको थियो। जुन संस्कारबाट म हुर्किँदै गएको थिएँ त्यो संस्कार मैले स्कुल पढिन्जेलसम्म मेरो संस्कारसँग निरन्तरता थियो। तर कलेज पढ्दाखेरि चाहिँ त्यही संस्कार संस्कृति चाहिँ मेरो लागि अमिल्दो चाहिँ भयो। किनभने एउटा कुरा त तपाईँको त्यो व्यवस्थाले चाहिँ के गरेको थियो भनेदेखि यसको त छुट्टै इतिहास होला। एउटा त लाउरे कल्चर जानुपर्ने अथवा विदेशै जानुपर्ने अथवा हामीले चाहिँ यहाँ उपस्थित भएर अन्य काम खोज्दाखेरि चाहिँ उदाहरणमा पनि तपाईँ त कहाँ लाउरे जानुपर्ने नसके विदेश जानुपर्ने भन्ने खालको एक किसिमको त्यो सोच अथवा कहीँबाट त्यस्तो कुरा सरसल्लाह दिने यो किसिमको थियो। तर त्यो नसकेको खण्डमा चाहिँ के गर्ने त? मसँग थुप्रै प्रश्नहरू चाहिँ थियो। जब म भोजपुरको क्याम्पस पढ्दाखेरि एक किसिमको मुभमेन्ट पनि आइसकेको थियो। जस्तो कि तपाईँ भन्नुहुन्छ भने एकातिर जो माओवादीले चलाएको जनयुद्धको एउटा क्रम अगाडि बढिरहेको थियो। अरू विभिन्न भनौँ न अरू यो विभिन्न संस्कार संस्कृति अन्तर्गतका जात जाति अथवा सबैजनाले एक किसिमको मुभमेन्ट गरिरहेको थियो। जति बेला किरात राई विद्यार्थी सङ्घ भन्ने हाम्रो किरात राईहरूबाट पनि एक किसिमको सुरुवात भइरहेको थियो विद्यार्थीहरूको हुने आन्दोलन। त्यसले चाहिँ आफ्नो अस्तित्व अथवा आफ्नो कुरा आफ्नो भोगाई भन्नको लागि केही कोसिसहरू गरिरहेको थियो। त्यसले पनि मलाई अझै बल पुगेको चाहिँ के हो भन्दाखेरि हो मेरो पनि आफ्नो भोगाई छ अनि यही चिजसँग चाहिँ मेरो त आफ्नो कुरा त कहीँ पनि मिल्दैन। त्यो कुरा भन्ने ठाउँ त कहीँ न कहीँ होला, कहीँबाट मैले भन्नुपर्छ होला भन्ने कुराहरू चाहिँ मसँग साधारण कुरा मात्रै थियो। जब अनि त्यसपछि म स्वतन्त्र भएर मैले चाहिँ भन्ने केबाट त तपाईँको जस्तो कल्चर के देखिन्थ्यो भने आफ्नो कुरा भन्नुलाई त्यति बेला एउटा ड्यासमा बसेर स्पिच गरिरहेको एउटा विद्यार्थी नेता देख्थेँ। अनि उसले आन्दोलन गरिरहेको जस्तो अथवा कुनै सानो ठाउँमा देखिने केही त्यस्ता थोरै अभियन्ताहरू हुन्थे
धेरै अभियन्ताहरू पनि देखेको थिइनँ जसले चाहिँ नि आफ्नो कुरा भन्नको लागि स्पेस पाउनुपर्छ अथवा हामी यो हौँ भन्ने कुराहरूको लागि अलिअलि केही कुराहरू सुनेको थिएँ। जस्तो किरात राई आयोखा जसले चाहिँ नि यो 58 सालको जहाँसम्म लाग्छ 58 सालको राष्ट्रिय जनगणनामा हामी चाहिँ नि हाम्रो धर्म चाहिँ नै छुट्टै छ जो चाहिँ नि किरात धर्म हुनसक्छ हाम्रो धर्म भन्ने खालको एक किसिमको यो संस्कार संस्कृति यो किसिमको एक किसिमको अभियानहरू पनि चलेको थियो। त्यस पछाडि मलाई के लाग्यो नि हो त मैले मेरो भोगाई अथवा मेरो संस्कार संस्कृति त जो एउटै भनौँ न एउटै संस्कृति अथवा एउटै धर्म भन्ने कुराहरू भइरहेछ यो भन्दा त फरक हो। फेरि यस्तो कुरा गर्दाखेरि फेरि कहीँ बेला फेरि त्यो तपाईँको संकीर्ण सोच अथवा यो के भन्ने खालको कुराहरू पनि आइरहेको तर त्यति हुँदा म त को हो म त आफू त चिन्नु त पर्यो भन्ने कुराहरू चाहिँ लागिरहन्थ्यो। तर मैले भन्ने प्लेटफर्म चाहिँ नै मैले आफूले आफूलाई भन्ने एउटा ठाउँ चाहिँ नै खोजीमा थिएँ जसको लागि चाहिँ नै म घरिघरि लेख्न मन लाग्ने अनि नाटक लेख्छु होला यस विषयमा आफूलाई भन्नको लागि किनभने मसँग मेरो कल्चरका मेरो भनौँ न म राई संस्कृतिसँग हुर्किँदै जाँदाखेरि मेरो आमाले सुनाउनु भएको गाउँमा बुढापाकाले सुनाउनु भएको थुप्रै तपाईँको नीति कथादेखि लिएर तपाईँको मिथिकल कथाहरू थुप्रै पात्रहरू त्यहाँनिर थिए। यी पात्रहरूलाई चाहिँ नै जन्माएर नाटक भन्दाखेरि अथवा यसबाट चाहिँ नै मैले देखेको सजिलो बाटो चाहिँ नाटकै भन्दा चाहिँ के हुन्छ त भन्ने लागिसकेपछि काठमाडौँ आए नाटक बनाउनु खोज्नुको लागि अथवा कथाहरू लेख्नुको लागि। तर काठमाडौँमा आइसकेपछि अर्को किसिमको अलमलमा परे भनेको नाटक सिक्ने कहाँ नाटक देखाउने कहाँ यो खोज्ने किनभने काठमाडौँ आएपछि मात्रै सबै कुरा देख्न पाइन्छ भन्ने मलाई लागेको थियो। त्यस कारणले म पछ्याउँदै काठमाडौँ चाहिँ आएँ। तर काठमाडौँ आइसकेपछि चाहिँ धेरै कुराहरू मैले महसुस गर्न पाएँ कि जुन कुरा चाहिँ नै तपाईँले भने जस्तो त्यस पछाडि चाहिँ यी सबै चेतनाहरू चाहिँ ममा बिस्तारै पलाउँदै गएको। अहिले पनि म भन्छु मसँग ती सम्पूर्ण चेतनाहरू जसलाई चाहिँ म जस्तो मैले मेरो आफ्नो आवाज उठाउँदाखेरि चाहिँ म किरात संस्कृति अन्तर्गत किरात संस्कार अन्तर्गत र मैले मान्ने धर्म चाहिँ नै हिन्दू छैन प्रभावित मात्रै छ भन्दाखेरि साम्प्रदायिक सोचको कुराहरू धेरैले सुन्न सक्नुहुन्छ। तर मेरो आफ्नो कुरा गरिरहेको छु मेरो आफ्नो परिचय दिन खोजिरहेको छु। मैले बार भनेछु यहाँनिर आफ्नो परिचय दिनु पनि मुस्किल पर्छ। यो कुरा चाहिँ मैले खुलस्त यसरी भन्दाखेरि घरिघरि त चाहिँ जातिवादी भइस गरी चाहिँ साम्प्रदायिक भइस भन्न खोज्नु होला। आज चाहिँ मैले स्पष्ट भनेको छु कि मेरो आफ्नो परिचय मैले भनिरहेको छु। यो परिचय आफ्नो भन्नको लागि पनि धेरै समस्याहरू छ धेरै कुराहरू झेल्नुपर्छ। जहाँसम्म लाग्छ हाम्रो कमेन्टमा पनि ती कुराहरू आउन सक्छ। तपाईँ त एक नेपाली हो किन आफ्नो जातिको मात्रै कुरा गर्नुहुन्छ जातिभन्दा माथि उठ्नुहोस् भन्ने कुराहरू आउला। तर सबभन्दा पहिलो बुझ्नुपर्ने कुरा चाहिँ तपाईँको तथ्यगत नै छ संविधानमा पनि लेखिएको छ तपाईँको हाम्रो देश चाहिँ विविधतामा भनौँ न विविधताले भरिएको छ विभिन्न संस्कार संस्कृति विभिन्न जात धर्म यो विविधता छ। त्यस कारणले म चाहिँ के भन्छु भने यो विविधतालाई चाहिँ हामीले स्वीकार्ने हो भने पहिलो कुरा चाहिँ नि मेरो आफ्नो परिचय सुन्नुहोस् तपाईँको परिचय म सुन्छु। यो एङ्गलबाट चाहिँ नि बल्ल बल्ल मैले जति चेतना भए पनि अथवा स्पष्ट रूपमा म भन्न अलिकति मुस्किल छ तपाईँको कार्यक्रम मार्फत भनिरहेको छु। तर यो कुरालाई पनि स्पष्ट रूपमा म भन्न सक्नु अथवा यो जस्तो घरिघरि लाग्ने कुरा चाहिँ त्यसको प्रभाव जस्तो तपाईँले भन्नुभयो यसको अध्ययनहरूले भनिसकेको छ कि राजा महेन्द्रले एक भाषा एक भेषको जुन रणनीति ल्याइसकेपछि चाहिँ नि हामीमा एक किसिमको यो अहिलेसम्म आउनुमा चाहिँ नि अहिलेसम्म यो केही कुराहरू नमिल्नुमा चाहिँ नि धेरै कुराहरूमा हाम्रो सोचमा परिवर्तन आउनुमा चाहिँ त्यसको ठुलो प्रभाव नै छ होइन। अनि यति धनी संस्कार संस्कृति भएको ठाउँमा हामी चाहिँ नि किन चाहिँ रुमलिरहेको छौँ होइन। अनि यो कुराले भन्दाखेरि चाहिँ तपाईँको कहीँ न कहीँ मलाई आफूलाई महसुस मात्रै गराएको छ। स्पष्ट रूपमा भन्दाखेरि चेतनाको जो महसुस गराएको छ तर त्यो सबै कुराले चाहिँ भन्नको लागि चाहिँ नि यो तपाईँको एक किसिमको तपाईँले भन्नुभयो जस्तो यो एउटा मानकले मात्रै भरिँदै आउँदाखेरि त मानक भत्किनुको लागि अथवा त्यो चिज भत्किनुको लागि चाहिँ धेरै नै समय लाग्छ होला। जसको कुरा चाहिँ खुलस्त उठाउँदाखेरि पनि
ती कुराहरू चाहिँ नै भरे अप्ठ्यारो पर्नु पनि सक्छ। तर के भन्छ भने त्यस कारणले चाहिँ म भन्छु ममा भर्खर त्यो किसिमको चेतना आउँदैछ र मैले भर्खर त्यो बोल्न थाल्दैछु। महसुस त मलाई धेरै अगाडिदेखि भएको हो, तर स्पष्ट भन्नुको लागि पनि निकै जस्तो त्यसको लागि काम पनि त गर्न सक्नु पर्यो। मलाई महसुस मात्रै छ तर काम चाहिँ गर्न सकेको छैन। त्यस कारणले बोल्न पनि अहिलेसम्म सकेको थिइनँ। बिस्तारै बोलिसँगसँगै काम पनि गरौँला। 2020 सालमा पहिलो नेपाली चलचित्र आमा बनेको देखिन्छ। यसको मतलब 57 वर्ष अगाडि। तर हाम्रो हिरा सिंह खत्री जब नेपालमा महेन्द्रबाट ल्याइयो, उहाँले यो फिल्म बनाउनुभन्दा अगाडि महेन्द्रको स्तुतिगान गर्न 2वटा डकुमेन्ट्री, उहाँको जन्म र अर्को डकुमेन्ट्री बनाएको देखिन्छ। र त्योभन्दा अगाडि पनि त्रिभुवन भारतबाट राजा नेपालमा गौचरणमा अवतरण हुँदाका डकुमेन्ट्रीहरू विशेषतः शासक अथवा राजनीतिक प्रभुत्वका व्यक्तिहरूको डकुमेन्ट्री बनाउँदै एउटा सामन्ती संस्कारलाई पृष्ठपोषण गर्ने गरी यो एउटा चलचित्र उद्योग अगाडि बढेको देखिन्छ शासक दरबारको पृष्ठपोषणबाट। तपाईँ काठमाडौँमा 60 सालमा आइपुग्नुभयो। यो समय 58 सालमा जे होस् उथल पुथलको समयमा आउनुभयो समय हो। तर मूलधारमा त चाहे तपाईँ रङ्गकर्ममा जानुहोस्, चाहे साहित्यमा जानुहोस्, चाहे जुनसुकै सङ्गीतमा जानुहोस्, मूलधार भनिने मानवभित्र त अहिले पनि त सामन्ती संस्कार, त्यही किसिमको सौन्दर्य शास्त्र त हाबी छ। निषेधकारी एक भाषा एक भेषवाला, अझै भन्ने हो भने नेपाल भनेको चाहिँ यो खस आर्यनको उच्चता श्रेष्ठता मात्र स्थापित गर्ने, अरूलाई चाहिँ त्यहाँभित्र पस्न नदिने खालको, गौडामा छेकबार लाउने, काँडेतार लाउने खालको मानक त त्यो बेलामा नै स्थापित थियो। तपाईले सुरुमा रङ्गमञ्चबाट, सिरुमा रानीबाट तपाईले अभिनय सुरु गर्नुभएछ। त्यो बेलामा चाहिँ तपाईलाई कसरी हेर्थ्यो? तपाईँ नाटकमा चाहिँ अब एक हिसाबले हिरो बन्न लायक मान्छे हो भनेर हेर्थे? जब मैले नाटकको भनौँ न विशेष गरेर अभिनयको ज्ञान पाएँ, अभिनयको ज्ञान पाइसकेपछि म एक किसिमले ढुक्क थिएँ। सर्कलमा र मेरो टिचरले भन्नुहुन्थ्यो कि अभिनेता भनेको भनौँ न अभिनेता हुनलाई यस्तै किसिमको केही चिज अथवा यही मानक हुनुपर्छ भन्ने केही पनि लेखिएको हुँदैन। अभिनेता भनेको चाहिँ नि त्यो एक कुशल अभिनेता बन्नको लागि जो कोही पनि सक्षम हुन्छ, तर उसले जीवन बुझ्नुपर्छ भन्ने खालको कुरा बुझिसकेपछि र त्यो सर्कलमा चाहिँ मलाई त्यसरी कसैले पनि त्यो किसिमले तिमीलाई सम्भव छैन, यो किसिमको कुरा भएन नाटकमा। बरु मलाई धेरैले इन्करेज गर्नुभयो त्यति बेला भनौँ न मेरो साथीहरू, समकालीन साथीहरू, मभन्दा सिनियर दाईहरूले, जस्तो म भन्छु पोखरामा हुनुहुन्छ अहिले सिनियर दाई प्रकाश घिमिरे दाईले मलाई एकदमै ऊर्जा थपिरहनु, उत्साहित बनाउनुहुन्थ्यो। त्यो त्यति बेला चाहिँ मलाई लागेन। जब सिनेमा काम गर्न थालिसकेपछि, सिनेमा पनि मैले तत्कालै तपाईँको टेलिफिल्म अथवा टेलिसिरियलबाट क्यामेरामा काम गर्न थालिसकेपछि क्यामेराको लागि चाहिँ तिमी फिट हुन सक्दैनौ, तिमीले यत्रो मेहनत गरिरहेछौ, तिमी चाहिँ नै यो चाहिँ बरु फिल्म मेकिङमा तिमी काम गर्दा हुन्छ, डिरेक्टर बन्न सक्छौ, राइटर बन्न सक्छौ, प्रड्युसर बन्न, एक्टरको लागि चाहिँ खासै मेहनत नगर्दा हुन्छ, पछि डिप्रेस हुन सक्छौ भन्ने कुराहरू चाहिँ धेरै पटक मैले सुने। मतलब कि त्यो एक किसिमको मानक थियो नि त सिनेमाको लागि चाहिँ, नाटकको लागि खुला भइसकेको थियो होला। अथवा जस्तो अनुप बराल हो मेरो टिचर, उहाँले चाहिँ दिल्लीमा एनएसटीमा पढेर आउनुभएको थियो। उहाँले एउटा संस्कार अथवा त्यहाँको परम्परा अथवा त्यहाँ नसरुद्दिन शाह जस्ता मान्छेले, तपाईँ ओमपुरी जस्ता मान्छेले त्यहाँ भारतीय सिनेमाको एक मानक तोडिसकेको उहाँले तथ्य देखिसक्नु भएको थियो होला। हामीलाई त्यो उदाहरणहरू दिनुहुन्थ्यो। तर यहाँ चाहिँ नै त्यो किसिमको भनौँ न एक किसिमको त्यो सोच यहाँ मैले जसलाई भेटेँ, फेरि हरेक सिनेमा मेकरलाई मैले भनेको थिइनँ, मैले जसलाई त्यति बेला सङ्गत गरेँ, सङ्गत गर्नेमा पनि केही हद साथीहरूले चाहिँ मलाई एकदमै नजिक राखेरै भन्नुभयो होइन। तर त्यो कुरालाई मैले कहिले पनि त्यसले चाहिँ निराश भइनँ। कारण के थियो भन्दाखेरि त्यही मैले अघि पढिसकेको थिएँ कि तपाईँको हामीले नजिकबाट हेर्ने हो भने साउथ एसियन सिनेमा, साउथ एसिया भने इन्डियन सिनेमा
अब इन्डियन सिनेमामा पनि तपाईँको अलिकति चमक धमकले बढी आकर्षण गरेको त बलिउडमा पनि तपाईँको ओम पुरी र नसिरुद्दिन शाह जस्ता मान्छेले धेरै सिनेमामा आफूलाई मेजर रोल खेलेर पनि गजब काम, त्यही बेला चाहिँ इरफान खानको चाहिँ नि थुप्रै किस्साहरू अथवा उहाँले गर्नुभएको कामहरू के सुन्नमा आइसकेको थियो। त्यस कारणले पनि यो अभिनेता भनेको चाहिँ अभिनय गर्ने मान्छे हो, जसले चाहिँ जो चाहिँ आकर्षक शरीर अथवा आकर्षक अनुहार अथवा यही किसिमको आकर्षक भन्नाले चाहिँ के त भन्ने कुरा हुन्छ। सबै आकर्षक हुन्छन्, तर आकर्षणमा पनि जो परम्परागत शैलीले कोरिएका देखिएका भन्दा पनि अरू प्रकारका मान्छेले पनि जो कोहीले पनि काम गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्थ्यो। त्यस कारणले म ढुक्क थिएँ। अब यो चिजले नै अब इतिहासलाई फेरि पनि हेर्ने हो भने तपाईँको फेरि पनि आर्टिस्ट अथवा सिनेमामा काम गर्ने मान्छेहरूलाई अहिले पनि हेर्ने दृष्टिकोण चाहिँ तपाईँको खालि त्यो मनोरञ्जनको लागि मात्रै धेरै मान्छेले हेरिरहेको हुन्छ। जस्तो नेपालको अहिले म आउँछु तपाईँको यो विषयमा। मलाई हामीलाई सुनिरहने सम्पूर्ण श्रोताहरूलाई भनिदिनुहोस् न, जब तपाईँलाई सिनेमामा तपाईँ चलचित्रमा पस्न खोज्नुभयो, तपाईँको निकट साथीहरूले पनि निकै मायाले सम्झाएर भने जस्तो त त्यतातिर ट्राई नगर, त हिरो हुन लायक छैनस् भन्ने किसिमले जसले भने, उहाँ व्यक्तिको त नाम नलिउँ, उहाँहरूसँग अहिले भेट्दा चाहिँ तपाईँले 40 फिल्ममा त तपाईँले सफल अभिनेताको रूपमा भूमिका निभाउनु भयो, 25वटा नाटकमा त तपाईँ अभिनेता तथा तपाईँको निर्देशन पनि गर्नुभयो। यो सफलता प्राप्त गरिसकेपछि उहाँहरूले तपाईँसँग केही क्षमा याचना गरे जस्तो त्यो बेलामा त मैले भुल गरेछु भन्ने कहिले उनीहरूले? त्यस्तो त भन्नु भएको छैन, तर केही हद साथीहरूलाई म खोजिरहेको छु। उहाँहरू चाहिँ अहिले त्यस कारणले नै होला, उहाँहरूको सोचमा परिवर्तन नभइसकेको कारणले होला उहाँहरू अहिले यो क्षेत्रमा मैले देखिरहेको छैन। भनेको मतलब त्यो चाहिँ कस्तो भने हाम्रो परम्परागत सोचले एक किसिमको भरिएको हुन्छ, त्यो कारणले उहाँहरू परिवर्तित हुन सक्नु भएन होला। त्यस कारणले यी कुराहरू चाहिँ नै अहिले मसँग उहाँहरूले कुरा गर्नु पनि भएको छैन, अथवा हामी सिनेमामा अथवा नाटकमा उहाँहरूलाई म देख्दिनँ पनि। भनेपछि तपाईँ उहाँहरूसँग अहिले सम्पर्कमा त्यति उठबस गर्नु भएको छैन? छैन। तर त्यो विभेदै थियो है एक हिसाबले त्यो? करिब यो त अब यसलाई म विभेद त भन्दिनँ, तर विभेदको एक किसिमको प्रकार हो, जस्तो कि मान्छेलाई हेरेर मापन गरिने। जस्तो कि यस्तो छ नि त, जस्तो त्यो कुरालाई चाहिँ कस्तो हो भन्दाखेरि एउटा परम्परागत सोचले अलिकति मेरो शरीर त्यत्रो बढैमानको पनि होइन, अलिकति बढैमानको भएको भएदेखि उहाँहरूले सिधै सोच्नुहुन्छ होला भिलेनमा चाहिँ यो ठिक हुन्छ होइन, किनभने एउटा मानक थियो नि त त्यो किसिमको, अलिक अर्भाङ्गे ज्यान, अलिकति त्यो हिसाबले चटक्कै भनौँ न एक किसिमले एक्सर्साइज गरेर अथवा जिम सिम गरेर नआएका मान्छेको लागि चाहिँ अर्कोतिर भिलेन भन्ने एक किसिमको जो फर्मुला फिल्मको एउटा हिरोको एउटा अब्स्ट्याकलको रूपमा आउने एक क्यारेक्टरको लागि चाहिँ फिट हुन सक्थ्यो भन्ने खालको चाहिँ नै उहाँहरूको सोच थियो होला। त्यो चाहिँ नै भनौँ न एउटा के भन्ने यसलाई परम्परागत मानकले हेर्ने कुराको चाहिँ यो निषेध सोचाइ हो। यसलाई चाहिँ हामी एक किसिमले विभेदको एउटा प्रकार हो भन्न सकिन्छ। जस्तो अहिले पनि हामी हेर्न सकिन्छ कि अहिले पनि बजारमा धेरै कुराहरू आउन सक्छन् कि केही कुराहरूमा पनि अहिले पनि सुनिरहेको छु, कस्तो अनुहारै नमिलेको अथवा कस्तो उसले के गरी खान सक्छ होला, यो चिजहरू चाहिँ नि कहीँ घाइ गई म पनि अहिले पनि सुनिरहेको छु कसैको उदाहरण दिएर। तर त्यो कुरा होइन कि उसले गर्ने भूमिका र उसले समाजमा त्यो व्यक्तिले गर्ने भूमिका अथवा त्यो व्यक्तिको महत्त्व हो नि त। विशेष गरेर त हामी अभिनेताहरूले पनि कुनै त्यस्ता चरित्रलाई बोकेर ल्याएर काम गर्ने न हो होइन। त्यस कारणले उसको शरीर अथवा उसको अनुहारसँग गएर हामीले त्यो कुरा गरिराख्नु बेकार हो होइन। त्यस कारणले यसलाई चाहिँ ठ्याक्कै भाषामा चाहिँ के भनिन्छ, तर निषेध गर्नु, निषेधको एउटा एक किसिमको त्यो निषेधको सोच थियो भनौँ न, त्यो सोच यसरी भनौँ मैले।
दयाङजी, मलाई यहाँ अझै बुझ्न मन लागेको, हाम्रो विश्वविद्यालयमा पनि हामीले यस्तो बहस गर्छौँ, त्यस्ता कुराहरू हुन्छन्। मलाई पनि कतिपय अवस्थामा त चोकतिर पसल थापेर बस्नुपर्ने नेवारको छोरो, अब कहाँ यो विश्वविद्यालय पढ्ने लेख्ने काम गरिरह भनेर मेरा सहकर्मी कतिपय प्राध्यापकले पनि पाच्च पुच्छ भनिरहेको मैले आफैले महसुस गरेको छु, होइन? त्यसरी हजुर यो भन्नुको पछाडि उहाँहरूलाई चाहिँ यो एउटा निषेधकारी सौन्दर्य शास्त्र मानकले उहाँहरूलाई अन्धो बनाइदिएको, अझ भनौँ संवेदनहीन, यो शब्द अन्धो भन्नेलाई त अब प्रयोग नगरौँ, पोलिटिकली इन्करेक्ट होला, यो असंवेदनशील संवेदनहीन बनाइदिएको होला कि उहाँहरू आफै पनि बुझिकन पनि त्यस्तो किसिमको यो हैकमवादी खालका अभिव्यक्तिहरू दिन्छन् र मैले दिएको तपाईँले 40 फिल्म चाहिँ सक्सेसफुल भएर स्थापित बनिसक्दा पनि आत्मग्लानि महसुस गर्दैनन् र क्षमा याचना गर्दैनन् भनेपछि कतै उहाँहरू त्यो मानकले बिरामी बना हो कि उहाँहरूको त्यो प्रवृत्ति नै त्यस्तो हो दमनकारी? प्रवृत्तिमा त म भन्न सक्दिनँ, तर हो के भन्दाखेरि मा नै त्यो परम्पराको एक किसिमको हुर्काइ भयो कि त्यो परम्पराले एक किसिमको हुर्काइ भयो। अब भनौँ न, यो तपाईँलाई पनि भने जस्तो मलाई पनि भने जस्तो यो जातको विशेषता लिएर हामी कोही कोही बेला ठट्टा गर्छौँ कि जोक गर्छौँ, त्यो चिज हामीलाई कसैले सिकाइएको होइन, अथवा हाम्रो नियतवश आएको कुरा पनि होइन। त्यो चिज चाहिँ मलाई यस्तो लाग्छ, त्यो चिज हामीमा हाम्रो लामो एक किसिमको परम्परा छ नि त, जात विशेषले गरिने व्यवहारहरू, कोही चाहिँ जातको कारण यो वर्गीकरण गरिएको छ नि, त्यसको असरहरू चाहिँ नि हो। त्यो परम्पराबाट, त्यो संस्कारबाट अथवा त्यो व्यवस्थाबाट हामी चाहिँ नि हुर्किसकेपछि अथवा हामी भइसकेपछि त्यो पाच्च पुच्च कुरा आउनु भनेको यो स्वाभाविक कुरा हो। यसलाई स्वाभाविक भनौँ अहिलेको लागि, तर यो यति तपाईँले भने असंवेदनशील कुरा हो कि यो के भन्नु यसलाई चाहिँ, यो चिज चाहिँ नि हामीले अबको समयमा चाहिँ हामी जस्तो युवाहरूले चाहिँ नि यसलाई चाहिँ नि अलिकति गहिरो तरिकाले महसुस गर्नुपर्छ। महसुस मात्रै गरेर होइन, महसुस त गरिसक्यौँ होला, तर करेक्सन गर्दा पनि महसुस भएर पनि हामीले करेक्सन गर्दा पनि कतिपय ठाउँमा हामी त्यो चिज प्रयोग गरिरहेका हुन्छौँ। यसलाई चाहिँ यही कारणले चाहिँ नि हो कि हामी चाहिँ यो बुझ्नुपर्ने, हामीले समाज बुझ्नुपर्ने अथवा यो विविध कुराहरूलाई बुझ्नुपर्ने भन्ने जोड चाहिँ नि यहाँनिर होला, होइन? त्यो तपाईँको एक किसिमको हाम्रो कहीँ न कहीँ रूपमा हामीमा त्यो हाम्रो ब्लडमै छ होला त्यो कुरा, अब अहिलेलाई भनौँ न। दयाङजी, अब म यसमा योबाट अलिक पर जान्छु एउटा प्रश्न राखेर। जुन बेलामा तपाईँ नाटकमा खेल्दै हुनुहुन्थ्यो, भूमिका निर्वाह गर्दै हुनुहुन्थ्यो र तपाईँ सिनेमामा जाने महसुस भएपछि तपाईँले आफ्नो सपना सुनाउँदाखेरि तपाईँलाई त यो सपना नदेख, त हिरो बन्न लायक छैन जसरी भनियो, त्यही बेलामा चाहिँ तपाईँको चेतना कस्तो थियो, कस्तो महसुस भयो? अलि पछाडि केही सिनेमाहरू खेल्न थालेर तपाईँ स्थापित हुन थालेपछि तपाईँको त्यही अभिव्यक्तिमा विचार तपाईँको बोध अलि फरक भयो कि? अनि यो आजको क्षणमा आइपुग्दा चाहिँ अझै फरक किसिमको बोध भयो कि? यो स्टेजहरू होला नि, त्यही बेलामा त तपाईँलाई धेरै ठुलो छोएन होला। के छ त्यो डेभलपमेन्टको स्टेज, त्यो पनि भनिदिनुहोस् न। अब यो चाहिँ व्यक्तिगत आफ्नो के भन्छ रियलाइजेसनको कुरा मात्रै हो। अहिले पनि ममा भयङ्कर चेतना आएर त्यो चेतना अनुसार मैले भनौँ न त्यो किसिमको काम त मैले त्यस्तो गर्न सकेको छैन होला। मलाई अहिले बढी आँट मात्रै आएको छ। त्यो बेला पनि मसँग कहीँ न कहीँ त्यो चेतना थियो, त्यस कारणले म निराश कहिले भइनँ ती कुराहरूले। र पछिल्लो समयमा आउँदाखेरि मैले निरन्तर काम गरिरहँदाखेरि नि मसँग त्यो चेतना छ भनेर मसँग अहङ्कारी पनि कहिले पनि भएन। तर अहिले चाहिँ कस्तो हुन्छ भने मसँग अलिकति आँट छ कि म दोहोरो कुरा गर्न सक्छु। मतलब कि भनौँ न यो के भन्छ भने अघि पनि भने मान्छेलाई उसको रङ्गको आधारमा अथवा जातको आधारमा अथवा लिङ्गको आधारमा अथवा अन्य कुराको आधारमा चाहिँ नि उसलाई जज गरिहाल्नु आवश्यक छैन। मतलब कि उसको क्षमतामाथि चाहिँ नि शङ्का गर्नु आवश्यक छैन, होइन? हाम्रो त्यो परम्परागत सोच छ जसको कारणले चाहिँ नि के भन्छ भने देखिन्छ एउटा त्यो
भनौँ न यो हाम्रो हिसाबले भने टाइपकास्टको त्यो जो सोचको हिसाबले देख्न सकिन्छ। तर त्यो बेला तपाईँले भन्नुभयो जस्तै स्टेप वाइज मलाई चाहिँ कहीँ न कहीँ त्यो कुराले चाहिँ झनै बढी आफूलाई महसुस गर्न अथवा केही अध्ययन गर्न, केही भनौँ न खोज्न चाहिँ नै हेल्प गरेको हो। मसँग पक्कै नै मान्छे चाहिँ नै बिस्तारै बिस्तारै परिपक्व हुने हो होइन, आफूलाई सुधार्दै महसुस गर्दै खोज्दै लाने हो। यी कुराले चाहिँ नि ल्याएको हो। त्यो स्टेजसम्म आउँदाखेरि मलाई काहीँ न काहीँ मेरो स्पेस छ र त म यहाँ छु भन्ने फिल हुन्थ्यो। पछि तपाईँले भने जस्तो बजारमा म बिक्न थालेँ, मलाई के हुन थाल्यो ती स्पेस थियो र त म यहाँ छु भन्ने भयो। अहिले आउँदाखेरि पनि बजार छ, यो बजारको कुरा गरेको मैले। अनि र अब चाहिँ मलाई अलिकति लागेको कुराहरू भन्छु भन्ने लागेको। दयाङजी, तपाईँको किराँत सभ्यता अब संस्कृति सौन्दर्यतर्फ तपाईहरू एउटा समुदाय जुन चाहिँ यो मेन स्ट्रिम अब संस्कृतिले बन्देज गर्छ, सुँगुर चाहिँ एकदम प्यारो चिज हो। तपाईँ आफै पनि सुँगुरको मासु र साग मिसाएर पकाएको चाहिँ स्वाद मानी मानी खाने एउटा नायक भनेर मिडियामै लेखिएर आएको छ, सार्वजनिक भएको छ। त्यस कारणले तपाईँ पलेटी कसेर सुँगुरको मासु र साग भात खान मन पराउनुहुन्छ, जस्तो सुकै लुगा पनि लाउन मन पराउनुहुन्छ, फुटपाथतिरकै सामान कपडा पनि किनेर लाउनुहुन्छ, ठुलो परिवार आफन्त मामा चेला चेलीसँग पनि बस्नुहुन्छ डेराकै रुममा, टेम्पोमा पनि झुन्नेर पनि यात्रा गर्नुहुन्छ। यस्तो किसिमको एउटा अति सामान्य अति औसत खालको तपाईको हाइट, तपाईको आँखा, तपाईको गोलो अनुहार, तपाईको चेप्टो नाक, यो सबै चाहिँ यो मेन स्ट्रिममा फिट हुँदैन अभिनेता बन्नलाई, नायक बन्नलाई भन्ने जुन मानक थियो, त्यो मानकबाट तपाईँ अहिले यहाँ आइपुग्नु भएको छ। त्यो कुरालाई तपाईँले यो हाम्रो संस्कृति पनि महत्त्वपूर्ण रहेछ, यसलाई पनि मान्ने मान्छे रहेछ भन्ने चाहिँ तपाईँ पपुलर भइसकेपछि, स्वीकार्य भइसकेपछि बोध भयो कि पहिल्यै थियो? पहिलो कुरा त म जहाँ जन्मे हुर्केँ त्यहाँनिर मेरो संस्कार, मेरो संस्कृति नै हो। त्योभन्दा बाहिरको मैले अलिअलि कमै मात्रैमा मैले भनौँ न पहिलो प्राथमिकता चाहिँ घरमा चाहिँ आफ्नो संस्कार संस्कृति थियो। तर अलिकति बाहिर निस्किँदाखेरि चाहिँ अर्को किसिमको संस्कार संस्कृति पनि धेरै किसिमको संस्कार संस्कृतिसँग नजिकता रह्यो। यति चाहिँ थाहा थियो कि म भनौँ न मेरो आफ्नो किराँत भनौँ राईहरूको संस्कार संस्कृतिसँग चाहिँ एकदम प्र्याक्टिकल थिएँ होइन। त्यो मेरो लागि कति महत्त्व थियो भन्ने कुरा भन्दा पनि मेरो दैनिक भनौँ न त्यो चिज चाहिँ नै मसँग हुँदै जाने कुरा अब। तर तपाईँले भन्नुभयो जस्तो जब अलिकति सहर अथवा अलिकति काठमाडौँ आइसकेपछि पक्कै पनि त्यो अझै प्यारो भएर गयो। जस्तो कि त्यति बेला तपाईँले भन्नुभयो 2-3वटा कुरा, जस्तो मेरो चाड साकेला टुडी खेलमा भर्खर सुरुवात भएको थियो। लक्खीपुरमा बिस्तारै बिस्तारै त्यो चाडको महत्त्व के हो होइन, वर्षमा 2 चोटि उधौली उभौलीमा गरिन्छ। त्यो एउटा बाहिरबाट हेर्दा त एउटा किसिमको मनोरञ्जन मात्रै हो, राईहरू भेला भएर मनोरञ्जन गर्छन् भन्ने मात्रै कुरा छ। तर त्योसँग हाम्रो सभ्यता जोडिएको छ होइन। ती कुराहरू चाहिँ नै बल्ल मलाई काठमाडौँ आइसकेर महसुस भयो, किनभने म आफ्नो संस्कार संस्कृतिभन्दा आफ्नो भनौँ न टाढा त होइन, तर मेरो आफ्नो जुन परिवेशबाट अलिक टाढा आइसकेपछि त्यसको महत्त्व पक्कै पनि हुन्छ। त्यसले मलाई बिरानो जगाउँछ बनाएको पनि थियो र काठमाडौँमा बिस्तारै बिस्तारै त्यसको चहल पहल सुरु हुँदाखेरि त्यो एक किसिमले प्यारो भएर गयो। अब तपाईँले भन्नु बङ्गुरको मासुसँगको कुरा, काठमाडौँमा हतपति पाइँदैन थियो त्यो बेला। मलाई बडा त्यो तृष्णा लागिरहन्थ्यो। पछि भेट्नु थालिसकेपछि अहिले त बजारमा प्रशस्त पाइन्छ, तर आजभन्दा 15 वर्ष अगाडि हेऱ्यो भने मुस्किलले भेटिने ठाउँहरू थियो होइन। बिस्तारै बिस्तारै अहिले त प्रशस्त मात्रामा त्यसको काठमाडौँभित्रै उत्पादन पनि हुन थाल्यो, व्यवसाय हुन थाल्यो। अहिले त व्यवसायको रूपमा जोडिन्छ
हाम्रो चाहिँ व्यवसायसँग भन्दा पनि बढी मात्रामा त्यसको संस्कार संस्कृतिसँग जोडिएको कुराहरू थियो। अथवा मैले दैनिक रूपमा हामीले भनौँ न कहिले कहिले त्यो त्यसको भनौँ न हामीलाई चाहिँ त्यो के भन्नु त्यसलाई प्रयोग गरेर ल्याउने कुराहरू भयो, त्यो चिजहरू थियो। त्यस कारणले चाहिँ के हुँदो रहेछ भन्दाखेरि आफू टाढा गइसकेपछि धेरै कुराहरूको मोह जागेर चाहिँ आउँदो रहेछ। अनि काठमाडौँ आइसकेपछि चाहिँ मलाई लागिरहेको चाहिँ त्यही कुराहरूलाई चाहिँ मलाई धेरै सम्झना आयो अनि त्यही कुराहरू बोल्यो होला। तपाईँलाई यस्तो पनि लाग्दैन दयाङजी कि तपाईँको पहिलो फिल्मको नाम थियो अनागरिक? हजुर हजुर। तपाईँलाई अब एक हिसाबले हेर्दा यो पनि यो फरक किसिमको मूलधारबाट अलि बाहिर शीर्षक हेर्दै अनागरिकलाई चाहिँ प्रायोरिटी दिएर तपाईँलाई छानिएको देखिन्छ। त्यसपछि तपाईँ सबभन्दा बढी चर्चित बन्नुभयो दासढुङ्गाको अमर लामा, जो एकदमै विवादास्पद बाहिरबाट हेर्दाखेरि चाहिँ त्यति ठुलो सम्भावना बोकेको नेताहरूलाई चाहिँ लगेर त्यो फिल्ममा हाल्ने होइन, नदीमा चाहिँ हाल्ने जस्तो एउटा चाहिँ नायक भन्दा पनि विवादास्पद खलनायक एउटा तामाङ पात्रको लागि तपाईँलाई अफर आयो भनेपछि तपाईँ कतै लाग्दैन कि एउटा जुन मेन स्ट्रिम तपाईँको चाहिँ संस्कृति थियो सिनेमाको त्योभन्दा बाहिर तपाईँलाई नायक बनाउन भन्दा पनि त्यस्तै किसिमको रोलहरू पहिला दिन खोज्दा खोज्दै तपाईँ चाहिँ एक हिसाबले संयोगवश यसरी स्थापित भएको जस्तो लाग्दैन? त्यही कुरा प्रमाणित गर्नको लागि दिएको थियो जस्तो चाहिँ लाग्छ। प्रमाणित भन्नाले जो चिज चाहिँ परम्परागत मानक थियो त्योभन्दा फरक छ भन्ने परम्परागत मानक तोड्नकै लागि त्यो भूमिकाहरू मैले पाएँ कि जस्तो अहिले लाग्छ मलाई। अनागरिकको सवाल नगर्ने हो भने करिब करिब अनागरिक जो छ यो एउटा जनजाति समुदायको गुरुङ समुदायभित्रको एउटा कथा छ चाहिँ ऊ चाहिँ नि कसरी हाम्रो समाजबाट चाहिँ नि हामी चाहिँ नि कसरी अनागरिक हुन्छौँ आफ्नो देशमा बस्न चाहँदै पनि कसरी चाहिँ नि एक हिसाबले हामी भनौँ न त्यो परम्परागत शैलीमै हामी विदेशिनुपर्छ अथवा हाम्रो रोजीरोटी चाहिँ अन्तैबाट आउनुपर्छ भन्ने किसिमको सोचबाट बनेको थियो त्यो फिल्म। श्रवण मुकारुङले लेख्नु भएको त्यो एकदमै त्यो पनि यो कुरालाई चाहिँ नै सम्बोधन गर्ने एकदमै गजब थियो। अब अमर लामाको केसमा आउँदाखेरि चाहिँ तपाईँले भन्नुभयो म एक अभिनेताको हिसाबले हेर्दाखेरि उसलाई त मैले न्याय गर्नु पर्यो अमर लामालाई चाहिँ जस्तो तपाईँले भन्नुभयो जस्तो एउटा शैलीले एउटा एङ्गलबाट मात्रै एउटा एक डाइमेन्सनबाट मात्रै एउटा पात्रलाई हेऱ्यो भने त्यो देखिन्छ। हरेक डाइमेन्सनबाट खोज्दाखेरि सम्मिश्रण एक किसिमको क्यारेक्टर देखिन्छ जसलाई चाहिँ नि मलाई चाहिँ लागेको त्यो प्रमाणित गर्न उहाँ जस्तै सुकै उहाँ विवादास्पद क्यारेक्टर हो यो युग त्यो युगको अथवा यो युगकै भनौँ अहिलेसम्म हामी सम्झिरहन्छौँ भने तर त्यसलाई चाहिँ त्यो क्यारेक्टरलाई चाहिँ मलाई न्याय गर्नुको लागि चाहिँ मेरो लागि ठुलो मौका पनि थियो त्यतिकै च्यालेन्ज पनि थियो। तपाईँले भन्नुभयो जस्तो घरिघरि त्यो परम्परागत मानक सँगसँगै केही कुराहरू त जोडिएको थियो होला पक्कै होइन। जस्तो अनागरिक भन्नु नागरिक नभएर अनागरिक भन्नु त तोड्नको लागि नै थियो होला। यी कुराहरू भन्दा पनि ती मेकरहरू जो मेकरहरू हुनुहुन्थ्यो उहाँहरूमा चाहिँ नै यी कुराभन्दा माथि उठेर परम्परागत मानकलाई तोड्नका लागि अथवा तोड्न भन्दा पनि त्यहाँ माथि धावा बोल्नको लागि चाहिँ नै होला उहाँहरूले फिल्म बनाउनु भएको थियो। यो चाहिँ म बुझ्छु। दयाङजी जब अमर लामाको तपाईँ भूमिका निर्वाह गर्दै हुनुहुन्थ्यो मैले चाहिँ अमर लामाको बारेमा त्यति जानकारी थिएन, एउटा दुईटा फोटो मात्रै हेरेको हो। त्यति हुँदा नि मलाई चाहिँ त्यो पात्रभित्र पुरै डुबेर चरित्र चाहिँ यथार्थ चित्रण गरेर आफै अमर लामा चाहिँ बनेर उहाँको आवाज चाहिँ मैले बोलेँ, उहाँको आत्मा बोलेँ। कीर्तिपुरमा चाहिँ अमर लामाले गुहार गुहार माग्दै भागिरहने सिनमा र मारिएको सिन तपाईँ देख्दा सबै मान्छेले अमर लामाको आत्मा आएर ढल्यो भन्यो। हरि पाण्डेको घरमा जहाँ मदन भण्डारी जीवराज आश्रीले खाना खानुभएको थियो त्यहाँ खाना खाँदा हरि पाण्डेजीको श्रीमतीले चाहिँ ठ्याक्कै अमर लामा आए जस्तो लाग्यो भनेर झस्किनु भएको होइन? हजुर हजुर।
यो बोधमा चाहिँ कसरी पुग्नुभयो तपाईँ? एउटा विवादास्पद पात्रभित्र यति धेरै किन डुब्नुभयो तपाईँ? मैले भने त्यो चरित्र माथि जति एङ्गल राखे पनि आखिरी उहाँ त उहाँ नै हो, उहाँलाई मैले न्याय गर्नु पर्थ्यो। उहाँ यो युगको भिलेन भए पनि युगको हिरो भए पनि, किनभने मैले पूर्वाग्रहले मैले त्यो क्यारेक्टरलाई हेर्ने होइन। त्यस कारणले मैले मदन भण्डारीलाई धेरै पटक सुनेको छु, उहाँको भाषणहरू पनि मैले क्यासेटबाट सुनेको थिएँ। उहाँको दुर्घटनापछि मृत्यु भइसकेपछि उहाँको मृत्यु पश्चात पनि दासढुङ्गा दुर्घटना अथवा दासढुङ्गा काण्ड जे भइसकेपछि पनि उहाँको भाषणहरू सुनेको थिएँ। तर अमर लामाको विषयमा पनि धेरैचोटि सुनेको थिएँ, तर उहाँलाई मैले भेटेको चाहिँ थिइनँ। त्यो एङ्गलले मैले भने अनि उहाँको फोटो अथवा उहाँको बारेमा लेखेको आर्टिकलहरू पढेको थिएँ। अनि उहाँले आफूले दिनुभएको बयानको एउटा किताब निकाल्नु भएको रहेछ उहाँले, दासढुङ्गा दर्पण। त्यसबाट चाहिँ नै मैले यो क्यारेक्टरलाई सहज बनाएँ, किनभने जतिसुकै मान्छे आरोपित भए पनि अथवा जोसुकै भए पनि उहाँले त आफूलाई जोगाउनको लागि अथवा जे गर्नको लागि अथवा सत्य भन्नको लागि एउटा एङ्गलले भन्नुहुन्छ। त्यो कुरालाई चाहिँ मैले आत्मसात गरेर मैले लिएको थिएँ कि उहाँ चाहिँ नि मेरो लागि भिलेन पनि होइन, मेरो लागि हिरो पनि होइन अमर लामा। मतलब कि त्यो क्यारेक्टर मेरो लागि हो के भन्दा सत्य एउटा अमर लामा हो होइन। यो हिसाबले चाहिँ मैले त्यसलाई क्यारेक्टर निर्माण गरेको हो। अनि सक्सेस म कहाँ भएँ भन्ने लागेको भन्दाखेरि हरिपाण्डेज्यूको श्रीमती दिदी पनि त्यो मुभीमा अलिक खेल्नु भएको छ। मतलब कि उहाँ रियल क्यारेक्टर भएर उहाँलाई मुभीमा राखियो। त्यो जो परिवेश जो घटना भएको थियो त्यो घटनाको दृश्य उहाँहरूसँगै गर्दाखेरि उहाँले मलाई घुरेर हेरिसकेपछि मलाई भन्नुभएको कुराले चाहिँ मलाई के फिल गरायो भने त्यो मेरो भर्खर दोस्रो दिनको सुटिङ थियो होला। त्यो क्रममा चाहिँ नै उहाँले मलाई भन्नुभएपछि चाहिँ तिमी चाहिँ अमर लामा जस्तै देखियो नरिसाउने, मलाई एकदमै घृणा जागो भन्नुभएपछि मलाई फिल के भयो भने मैले यो क्यारेक्टरमाथि राइट गरिरहेको रहेछु, यस्तै थियो होला, अब यसलाई निरन्तरता दे भन्ने एउटा एक्टरको त्यो सोच अथवा मेरो अनुशासन मात्रै हो त्यो। अनि पछाडि किर्तिपुरको त्यो घटनाहरूले पनि भन्यो कि यसरी नै आएर ढलेको थियो, यसरी नै त्यो चिजहरू चाहिँ घटनाक्रम चाहिँ व्याख्या गर्नुभएको थियो अथवा जो रिसर्च गर्नुभएको थियो किरण पौडेलले अनि निर्देशक मनोज पण्डितज्यूले जसरी मलाई ब्रिफ गर्नुभएको थियो त्यहाँनिर त्यो छुट्टाएर भन्दा पनि क्यामेरा लुकाएर खिचिएको थियो। त्यो घटनाले चाहिँ के गरिदियो भने उहाँहरूलाई त्यो देख्ने प्रत्यक्षदर्शीहरूलाई एक किसिमको महसुस गराएको थियो। उहाँहरूले मलाई छुनु भएको थियो, तपाईँ साँच्चै मान्छे हो कि उहाँ हो भनेर। त्यसले चाहिँ मलाई के मात्रै गराएको भने मैले त्यो क्यारेक्टरलाई न्याय गरिरहेको रहेछु, जे उहाँ जस्तो देखिएको रहेछु भन्ने फिल भएको हो होइन। त्यो कुरा मैले गरेको थिएँ। अनि एउटा एक्टरको प्रोसेस जहिले पनि त्यही हुन्छ होला कि यहाँनिर त्यो एउटा कुरा जोड्छु ल। तपाईँले अमर लामालाई न्याय गर्नुभएको कि जसरी हाम्रो समाजमा तामाङ समुदायलाई हेर्ने एउटा पूर्वाग्रही दृष्टिकोण छ होइन? हजुर हजुर। त्यो एउटा चाहिँ पूर्वाग्रही एउटा मानकलाई भत्काएर नयाँ सौन्दर्य शास्त्र अथवा एउटा वैकल्पिक सौन्दर्य दिन सफल हुनु भएको चाहिँ होइन कतै यो? यसलाई यसरी हेरौँ। पहिलो कुरा त एउटा एक्टरको भूमिका एक्टरको जिम्मेवारी के भने जोसुकै चरित्रलाई पनि पूर्वाग्रह हिसाबले हेर्नु भएन। ऊ नेगेटिभ भए पनि ऊ पोजिटिभ भए पनि उसलाई चाहिँ इमान्दार साथ निभाउने हो, इमान्दार साथ उसको चरित्रमा बाँच्ने कोसिस गर्ने हो। त्यो हिसाबले मैले लागेको हो। तपाईँले भन्नुभयो जस्तै कुनै समुदायको मान्छेलाई चाहिँ अहिले तामाङलाई चाहिँ जुन हिसाबले कुनै समय हामी धेरै घटनाहरूसँग हेर्न सक्छौँ कि एक किसिमको फौजदारीमा अक्सर काठमाडौँमा देखिने घटनासँग जोडिने कुराहरू यो त हामीले देखिरहेको कुराहरू नै हो। उहाँहरू चाहिँ नि त्यो स्थितिमा कसरी पुग्नु भयो भन्ने कुरा चाहिँ हामीले खोजेनौँ होला, हाम्रो समाजले त्यो चिजलाई देखेन होला, उहाँहरूको फ्रस्ट्रेसन बुझिएन होला। तर त्यो एङ्गल भन्दा छुट्टै एङ्गल चाहिँ मैले यो चाहिँ भन्न सक्छु कि मैले कुनै पनि चरित्र गर्दाखेरि मसँग कुनै पनि पूर्वाग्रह राख्नु भएन, हुन्न एउटा एक्टरले। त्यो एङ्गलबाट चाहिँ मैले काम गरेँ हो। दयाङजी, म यहाँ अझै एउटा कुरा जोड्छु। जस्तै तपाईँ आफै पनि यो एउटा कठोर
भनौँ न निषेधकारी एक्सक्लुसनरी स्ट्रक्चर शासकको हुन्छ नि यो निषेध गर्ने एउटालाई पाखा एउटालाई काखा गर्ने जुन मानक थियो अहिले पनि जारी छ यो एउटा चाहिँ हिन्दू खस आर्यन एउटा सम्भ्रान्तको पृष्ठपोषण गर्ने त्यो पनि सबैलाई होइन सम्भ्रान्तलाई पक्षपोषण गर्ने जुन संस्कारको शिकार किराँत समुदाय यस्तो राई समुदाय पनि हुनुभयो तपाईँ त्यही समुदायको हुनुभयो अमर लामा पनि धेरथोर तपाईँकै जस्तो समुदायको हुनुभयो तपाईँलाई त्यो पात्रको चरित्र चाहिँ एकदम वफाद एउटा भनौँ न अटोनोमस स्वतन्त्र भएर म निभाउँछु भन्दा भन्दै पक्षधर्ता लिने जस्तो महसुस चाहिँ हुँदैन रहेछ तपाईँ के पूर्ण रूपले उहाँलाई नायक देखाइदिन पाए हुन्थ्यो भन्ने लाग्थ्यो बेला बेलामा हजुर भिडियो यो भिडियो अफ छ हजुरको भिडियो अफ भयो दयाहाङ राईजी फेरि जोडिनु होला हामी दयाहाङ राईसँग नेपालमा यो वैकल्पिक सौन्दर्य शास्त्र सिनेमा मार्फत कसरी निर्माण हुँदैछ र त्यसको नमुना दयाहाङ राईजी कसरी हुँदै अगाडि बढ्नु भएको छ भन्ने सेरोफेरोमा हामी आज सार्वजनिक संवाद गर्दैछौँ र यो कार्यक्रम पब्लिक डिस्कोर्स फाउन्डेसनले आयोजना गरेको हो रिडर्सी क्याफे र ख्याल बगाल यसको सह आयोजना हुनेछ भएको छ यस क्रममा हामी दयाहाङ राईसँग उहाँको एउटा रङ्गकर्मीको हिसाबले पुर्याउनु भएको योगदान त्यसपछि अभिनेताका रूपमा नेपाली चलचित्र उद्योगमा पुर्याउनु भएको योगदानसँग जोडेर हामी आज सार्वजनिक संवाद गरिरहेको छौँ यस क्रममा हामीले उहाँको थुप्रै 40वटा सिनेमा चाहिँ सफल बनेको हामीले अहिलेसम्म पायौँ त्यसै गरी 25वटा नाटकमा उहाँले भूमिका निर्वाह गर्नुभएको प्लस निर्देशन पनि गर्नुभएको हामीले देख्यौँ त्यसै गरी उहाँ चाहिँ सिनेमाको अभियानमा पनि जोडिनु भएको छ र रङ्गमञ्चको अभियानमा पनि मण्डला थिएटरसँग जोडिनु भएको छ प्रत्यक्ष रूपमा र उहाँ पछिल्लोचोटि चाहिँ अब म आफ्नै जीवनलाई यो कोरोनाको बेलामा समीक्षा गर्दैछु र यो समाजमा चाहिँ धेरै किसिमका विभेदहरू छन् त्यो हिसाबले यो समाज चाहिँ एउटा समुदायको लागि स्थापित हुन सहज छैन एउटा समुदायलाई चाहिँ यहाँ सकसपूर्ण किसिमले उदाउनु पर्ने अवस्था छ म भाग्यमानी भएँ कि मेरो सबै सिनेमाहरू बिस्तारै गयो ठिक छ तपाईँ माफ है मेरो यो प्रश्नको उत्तरमा जाउँ हस् यो तपाईँले भन्नुहुँदै थियो कि त्यो क्यारेक्टरलाई कहीँ हिरो बनाऊ न्याय गरौँ भन्ने कुरा मैले अघि नै भने पूर्वाग्रही कहीँ पनि राख्नुहुन्न मैले भने म जुन समुदायबाट आएको छु त्यो चरित्र चाहिँ किन चाहिँ नै नेगेटिभ जस्तो देखिन्छ अथवा त्यो क्यारेक्टर चाहिँ किन हिरो जस्तो देखिन्छ भन्ने कुरालाई चाहिँ त्यसको चाहिँ नि हामीले हिस्ट्री खोज्यौँ अथवा त्यसको ब्याक स्टोरीमा गयौँ भने त्यो न्यायसङ्गत छ भने त्यसलाई चाहिँ नि पूर्वाग्रहले जित्नु भएन जस्तो त्यो भयो भनेदेखि त हाम्रो परम्परागत मानकै सोचमा जान्छौँ नि त हामी होइन चाहिँ जस्तो कि एउटा शक्ति चाहिँ नि जहिले पनि के अरे शक्तिशाली नै अथवा ती चाहिँ आकर्षकै भइरहने अर्को चाहिँ नि होइन यस्तो हुनुपर्ने त्यो भनौँ न समूहगत रूपमा चाहिँ तलमाथि उचनिच बनाइराख्नु पर्ने यो चिजकै सोचमा आउँछ नि त्यस कारणले त्यसलाई न्याय गर्नुको लागि चाहिँ नि मैले अघि भने उसका पृष्ठभूमिहरू चाहिँ नि क्लियरसँग हामीले जान्नुपर्छ बुझ्नुपर्छ होइन तर एउटा चरित्रको चाहिँ नि अमर लामासँगको जोडिँदाखेरि चाहिँ नि उहाँको पृष्ठभूमिलाई मैले खोतल्ने जति पनि कोसिस गरेँ जतिसम्म उहाँलाई बुझ्ने कोसिस गरेँ त्यो मेरो लागि पनि पर्याप्त होइन सिनेमाको लागि पनि पर्याप्त थिएन होला तर जे जति मान्छेहरूले सुनेको थिए त्यसको लागि चाहिँ पर्याप्त थिए त्यस्तै कुरा कुनै समुदायमाथि मैले काम गर्दाखेरि चाहिँ नै भोलिको दिनमा म सोच्ने गर्छु अथवा आजको दिनमा पनि म सोच्ने गर्छु कि किन चाहिँ नै त्यो मान्छे नै त्यस्तो भएछ उसको व्यक्तिमाथि जाने कि उसको समुदायमाथि अहिले त हामी पछिल्लो समय त सिनेमाहरू हामी उसको व्यक्तिगत निर्णय जस्तोको सिनेमाहरू नै निर्माण भइरहेछ यसको जस्तो मैले जति पनि चरित्रहरूमाथि काम गरेँ उसको चाहिँ त्यो व्यक्तिवादी निर्णय जस्तो हो जुनसुकै मैले कुनै राईको अथवा कुनै अथवा लिम्बूको अथवा थकालीको अथवा तामाङको
मेरो अनुहार मैले जति सँग मैले चरित्रहरू काम गरेँ त्यो चाहिँ उसको व्यक्तिगत निर्णय जस्तोको चरित्रहरू जस्तो त्योसँग समुदाय बोकेको अथवा त्यो माथि उसको सिङ्गो समाज बोकेको कुराहरू माथि चाहिँ सिनेमा बन्न सकिरहेको छैन, बनेको छैन। त्यो कोसिस हुँदैछ किनभने हामीले समाज अध्ययन अथवा यी कुराहरू सबै गर्नको लागि चाहिँ नै थालेको भनेको भर्खरै होला। कुनै समुदायमाथि समुदायको मान्छेलाई चाहिँ हिरो बनाउनुको लागि अथवा त्योमा समुदायलाई चाहिँ माथि उचाल्नको लागि मैले चाहिँ नै काम गर्नु भनेको चाहिँ त्यो उसको लागि के भन्नु एउटा माया दयाको भावले गरे जस्तो मात्रै हुन्छ होइन, न्याय हुँदैन होला। अनि मलाई लाग्ने कुरा चाहिँ हामीले समाज अध्ययनको प्र्याक्टिस त भर्खरै मात्रै हुँदैछ होला होइन। यसलाई गम्भीर तरिकाले हेर्ने त्यो कारणले गर्दाखेरि यी कुराहरूलाई चाहिँ म यसरी भन्छु है। अब हामी छोटो छोटो प्रश्न उत्तर लिन्छौँ। समय हाम्रो धेरै गइसक्यो तर हाम्रो बहस निकै राम्रोसँग अगाडि बढिरहेको छ। तपाईँको जुन सिनेमाहरूमा तपाईँले पात्रको भूमिका निभाउनुहुन्छ दया ह्याङ राईजी, त्यो पात्रहरू त वास्तवमा नायक नभइकन एकदमै सामान्य पात्रहरू पो छन् त। तपाईँको गोफले जस्तो पात्र तपाईँको लुटमा हिट भएको छ। तपाईँले त अति सामान्य, अझै भन्ने हो भने समाजको खासै आँखामा नपर्ने अति सामान्य पात्रहरू बोकेर हिँड्नुभयो भनेपछि तपाईँ सिनेमामा चाहिँ नायक होइन कि बरु बाहिर आएपछि बढी नायक भएको हो कि भन्ने पनि प्रश्नहरू आइरहेको रहेछ। सामान्य मान्छेलाई पनि नायक बनाउन सकिँदो रहेछ भन्ने एउटा सौन्दर्य शास्त्र स्थापना गर्न पनि सफल हुनुभएको भन्ने लाग्छ त्यसो भए? जो छ जस्तो कि यसमा कुरा के छ भने यो नायक खलनायक अथवा नायिकाको जुन परम्परागत एक किसिमको मानक छ जस भन्दा यसको यो बिचको मान्छे हो, आम मान्छे हो यो, मलाई मनपर्ने, मलाई रुचि गर्ने र बनिरहेको र सबैले मन पराउनु भयो आम मान्छेहरूको कथा हो त्यो चाहिँ। त्यो मान्छे जो हाम्रो परम्परागत मानकले भने जस्तो एउटा नायक जो चाहिँ क्लिन छ, उसको उद्देश्य यो छ, त्यसको लागि चाहिँ खोजिरहेको हुन्छ, उसले चाहिँ समाजमा यस्तो योगदान दिएको हुन्छ, यो चिजको चाहिँ नि अथवा एउटा विरुद्धमा लडिरहेको हुन्छ भन्ने जस्तो र उसले चाहिँ जित्नुपर्छ अथवा उसले अन्तिममा गएर चाहिँ हार्नुपर्छ भन्ने जस्तो मानक नभएर आम मान्छे हो नि त, हामी आम मान्छेको नि कथा हुन्छ अनि आम मान्छेको भोगाइ हुन्छ, यहाँबाट खोज्नुपर्छ भन्ने टाइपको त्यो एउटा सोच भएको चरित्रहरू मैले काम गरेँ। त्यो एउटा एक्सपेरिमेन्ट थियो होला जो मेकरहरूको, जस्तो भनौँ न निश्चल बस्नेत, रामबाबु गुरुङ, मनोज पण्डित, दीपक रौनियरहरू जति पनि मैले काम गरेको छु ऊ निर्देशकहरूको एउटा सोच थियो होला। त्यो सोचसँग चाहिँ म कहीँ न कहीँ मेरो पनि सोच मिल्यो, त्यस कारणले हामीले काम गऱ्यौँ र आम मानिसहरूको, आम दर्शकहरूको पनि त्यो सोचसँग चाहिँ नि त्यो सोच चाहिँ नि भेट खाएको, त्यस कारणले त्यो पपुलर भएको हो, म यसरी लिन्छु। दयाङजी तपाईँले नाम पनि लिनुभयो, दीपक रौनियाल, मिन भाम, अनि रामबाबु गुरुङ, निश्चल बस्नेत, पूजा गुरुङ, अनि विभूषण बस्नेत, निर्देशकहरूसँग अझै काम गर्न मन छ, धित मरेको छैन भन्नुभयो। जसरी उहाँहरूले आम एकजना पात्र, सामान्य जन तर तथा आम पात्रलाई चाहिँ जसरी उभ्याउनु भयो तपाईँ मार्फत र यो चाहिँ एकदम हिटहरू भयो र सिनेमा उद्योग नेपालकोमा एउटा ठुलो वैकल्पिक सौन्दर्य शास्त्र स्थापना गर्न सफल भयो। यसको मतलब जुन यो हाम्रो सामन्ती एउटा संस्कारमा महानायक, त्यसपछि एउटा शताब्दी पुरुष, त्यस पछाडि महाकवि, यो अनेक खालका राष्ट्रिय खालका यो विभूषणहरू भिराइन्छ नि, त्यो पनि त त्यसो भए त्यसलाई भञ्जन गरिदिँदो रहेछ नि त। आम मानिसको कथाले पनि त्यो महानायक अथवा महामानव भन्ने मानकलाई भत्काउन सक्दो रहेछ भन्ने यो नमुना होइन व्यवहारिक रूपमै? पक्कै पनि हो। यसलाई यसो भनौँ, जस्तो भनौँ न हामीले कि तपाईँको पछिल्लो समय राजनीतिक रूपमा प्र्याक्टिस भइरहेको छ, खोजिरहेको छौँ हामी आम मान्छे, आम नागरिकले पनि एक किसिमको सोच अथवा खोज भइरहेको होला नि, हामीले पनि राम्रो असल नेता अथवा महान नेता के भने जस्तो खोजि नै राखेको होला।
जसलाई चाहिँ नै हाम्रो समाजले नै खोजिने नै राखेको होला। समय समयमा केही न केही बोकेर ल्याइरहेको हुन्छन्, समय समयमा केही न केही कसैले कसैले योगदान ल्याइरहेको हुन्छन्। उनका लागि हामीले पनि हेर्ने हो भने 7 सालदेखिको यताको हाम्रो मूलधारको राजनीतिमा हेर्ने हो भने हामीले कति राजनीतिज्ञहरूलाई हामीले विभिन्न पदवी अथवा सम्मानका साथ बोलिरहेका हुन्छौँ होला, तर उहाँहरूको त्यो विचार अहिलेको लागि सही छ कि छैन, जस्तो समय अथवा हाम्रो एकदमै परिवर्तनशील छन्। यो परिवर्तनशील कुराहरूमा समयमा चाहिँ नि सबै कुरा चाहिँ नि एउटै मात्रै सही हुन्छ भन्ने, एउटै मानक मात्रै नै सही हुन्छ भन्ने होइन। बेला बेलामा त्यो मानक कोही बेला घातक पनि हुनसक्छ, कोही बेला फेरि सही पनि हुनसक्छ। त्यस कारणले यो चाहिँ के हो भने मलाई लाग्ने कुरा पनि र अहिले आम मानिसले रुचाइरहेको कुरा पनि त्यही होला कि खोजी चाहिँ आम मानिसकै कथा, आम मानिसको भोगाई होइन, अनि त्यही चिजको गहिराइसम्म पुग्नु अथवा आम मानिसहरूको भोगाईलाई चाहिँ नि गहिराइसम्म बुझ्नु, अथवा त्यो भनेको चाहिँ जम्मै कुरा नै भनेको फेरि हाम्रो समाज अध्ययन नै होला। यी कुराहरू नै हुनुपर्छ, हुन्छ होला जस्तो मलाई चाहिँ लाग्छ। दयाहाङ राईजी, तपाईँले प्रथम राष्ट्रपतिबाट निकै ठुलो पुरस्कार पनि प्राप्त गर्नुभयो। हजुर हजुर। तपाईँको एकै वर्षमा 5वटा 6वटासम्म फिल्महरू रिलिज पनि भए र तपाईँले निकै महँगो पारिश्रमिक लिनुहुन्छ भन्ने पनि एउटा भनौँ न सफल हुनुभयो भनौँ एउटा यो बजारको हिसाबले। धेरै भित्ताभरि तपाईँको पोस्टरहरू चल्यो, युवाहरू तपाईँको पछि लागे, अहिले पनि तपाईँको सामाजिक सञ्जालमा नि फ्यानहरू टन्न तपाईँको फलो गरिरहेको रहेछन्। तपाईँलाई चाहिँ यो सुँगुरको मासु र साग भात मजाले स्वाद मानेर खाने, टेम्पू चढेर हिँड्ने मान्छे तपाईँको पनि पपुल्यारिटी त धेरै ठुलो रह्यो। तपाईँलाई चाहिँ यति ठुल्ठुलो पगरी भिराइदियो भने तपाईँलाई सहजै निन्द्रा लाग्छ कि त्यो बोझ बन्छ? कस्तो महसुस हुन्छ? होइन, अब प्रशंसा अथवा पदवीले मान्छेलाई एक किसिमको ऊर्जा त दिन्छ नै होला, तर मुख्य कुरा चाहिँ त्यसको जिम्मेवारी के हो होइन, उसको त्यो पदको अथवा त्यो पुरस्कारको। मैले तपाईँले भन्नुभयो कि मैले पाएँ राज्यबाट सिनेमा खेले बापत 3 पटक दुवै राष्ट्रपतिज्यूको हातबाट, एकबाट सभामुखको हातबाट पनि मैले पुरस्कार पाएँ। त्यसपछि मलाई महसुस भयो कि हो मसँग ठुलो जिम्मेवारी छ अब होइन, म त राज्यबाट पुरस्कृत भइसकेँ, मैले चाहिँ नि अलिक गम्भीर भएर काम गर्नुपर्छ भन्ने त सोच हुँदो रहेछ। तर त्यस पछाडिको फेरि कामको निरन्तरता अथवा कामको निखारता यी चिजहरूमा चाहिँ खोज्न थाल्यो भने चाहिँ नि निन्द्रा नलाग्ला। तर पदको भारी अथवा यो भारी चिजलाई चाहिँ लिएर अनि अहमतातिर लाग्यो भने फेरि अर्को समस्या पर्ला होइन। यसलाई के भनौँ म अब व्यक्तिगत मैले कुनै दिन फेरि त्यस्तो केही चिज पाएँ भने त्यो दिन फेरि सोचौँला। दयाहाङ राईजी, तपाईँले म डेरामा बस्छु, ठुलै परिवार छ पनि भनिरहनु भएको छ, एउटा घडेरी किनेको छु, घर बनाउने सोचमा छु पनि भन्दै हुनुहुन्छ। त्यो अहिले बनाउँदैछु। खैर जे होस्, तपाईँ तर जबकि तपाईँ 40वटा सिनेमा, त्यो पनि दर्जनौँ सिनेमा चाहिँ सुपरहिट, अनि कुनै कुनै सिक्वेलले त झन् तपाईँको एकपछि अर्को सफलता 8 करोड 10 करोडसम्म कमाइ भएको भन्ने पनि सुनिन्छ। त्यस्तो सफलता पाउँदा पनि तपाईँ चाहिँ मूलधारको ठुल्ठुलो पुरस्कार पदवी पाउँदा पनि तपाईँ चाहिँ फेरि यो अब आम मान्छेले बुझ्ने जस्तो यो भनौँ न यो वैकल्पिक सौन्दर्य शास्त्रकै वकालत किन गरिरहनुहुन्छ? उतातिर वर्ग चरित्र चाहिँ परिवर्तन गर्न मन लाग्दैन? थुप्रै नेताहरूले त त्यो गरिरहेछन् नि। अब यो गम्भीरै कुरा होला। अब घरिघरि बुझ्दाखेरि यसलाई राजनीतिक पनि बुझिएला, तर राजनीतिभन्दा फरक कुरा हो कलाको सौन्दर्य भनेको, साहित्य अथवा कलाको सौन्दर्य भनेको चाहिँ। यो चिज चाहिँ कस्तो रहेछ भने तपाईँको एकै प्रकारको कुराहरू भनिरहँदाखेरि न समाज देखिन्छ
न समाजको परिवर्तन देखिन्छ। अघि पनि भने समाज त एकदमै परिवर्तनशील छ। अनि म यसलाई स्वीकार्छु। अनि तर त्यसले चाहिँ नि तपाईँको गरिरहँदाखेरि त हामी चाहिँ तपाईँको एउटा मानकलाई चाहिँ लिएर अघि बढिरहँदाखेरि समाज त कहाँ छुट्छ। न हामी कसलाई के भनिरहेको छ, न हामी समाजसँग समाजले कुरा गरिरहेको छौँ, न समाजले हाम्रो कुरा हेरिरहनु भएको छ। त्यो चिजलाई हेर्नको लागि त तपाईँको यो चिजको खोजी मात्रै हो। मैले सम्पूर्ण मानकहरू मैले भत्काएँ भन्नुको लागि म सक्दिनँ। किनभने यसको कस्तो भने तपाईँले भन्नुभयो जस्तो यो हेर्दाखेरि म चाहिँ कहिले चाहिँ आफूलाई सोध्छु यो मेरो हातमा छ अथवा म यसको दया हाङ्राले चाहिँ सम्पूर्ण मानक भत्काए भन्ने खालको घरिघरि समाचारहरू घरिघरि केही भनौँ न यसको समीक्षा विश्लेषणहरू आइरहेको देख्छु। यो चिज चाहिँ मेरो लागि निकै भारी हुन्छ। मैले मात्रै चाहेर यो चिज भत्केको होइन अथवा मेरो चेतनाले मात्रै भत्केको होइन, समाजको चेतनाले गर्दा यो सबै कुराहरू भत्किँदै आएको अथवा बनिँदै आएको अथवा खोजिँदै आएको। मैले चाहिँ महसुस मात्रै गर्ने एउटा खोजीमा मात्रै छु म। अहिले मैले चाहिँ सम्पूर्ण चिज भत्काएँ अथवा मानक चाहिँ यो हो भनेर म हिँड्न सक्दिनँ। त्यसको जस अब्जस लिने एउटा टार्गेट व्यक्ति मात्रै हो म। किनभने सिनेमामा खेलिसकेपछि अलिकति बढी पपुलर भइँदो रहेछ। अनि पपुलर भइसकेपछि धेरै उदाहरण बनिँदो रहेछ। यो उदाहरण बनिएको मात्रै हो। मेरो पछाडि मैले भने जस्तो मेरो मेकरहरू हुन्छ, मेकरहरूको सोच, अब मेरो निर्देशक लेखकहरू हुनुहुन्छ, उहाँहरूको सोच आइसकेपछि नै सायद म त्यसको छनौटमा परेँ होला र त्यसको भूमिका मैले पाएँ होला र त्यसको जस मैले पाएँ होला अथवा उदाहरण मैले पाएँ होला। तर त्यो उदाहरण भइसकेपछि ती मेकिङ बनिसकेपछि तपाईँको जब सिनेमा चाहिँ आम मानिसमाझ प्रदर्शन हुन्छ त्यसमा उहाँहरूले रुचाउनु भयो। किन रुचाउनु भयो भन्दाखेरि उहाँहरूको चेतना पनि कहीँ न कहीँ त्यो टिङ्ग यो कुराहरू बसिरहेको थियो कि अब चाहिँ नि यो किसिमको चाहिँ नि मात्रै सौन्दर्यको कुरा गरिरह्यो भने, यो चिज मात्रै भइरह्यो भने हुँदैन। यो चिज हामीले त यो चिजको खोजीमा रहेछौँ भन्ने कुरा, त्यो नप्रस्टिएको कुरा मात्रै हो। उहाँहरूलाई कहीँ न कहीँ लागेको कुरा छ, त्यो महसुस भएको कुरा छ। त्यस कारणले त्यसको एउटा उदाहरणको एउटा व्यक्ति बन्नु पुगेको हो म चाहिँ यसलाई यसरी भन्छु। दयाङजी, तपाईँले स्पष्टै बोल्नु भएको रहेछ, लेख्नु भएको रहेछ कि मेरो सफलतामा कहीँ न कतै भन्दा नि स्पष्ट रूपले नै पहिचान को आन्दोलन जुन नेपालमा भयो पछिल्लो समय, त्यसको धेरै ठुलो भूमिका छ भन्नुभएछ तपाईँले। यो मानकको अलि केन्द्रतिर बसेको मेन स्ट्रिमवाला मूलधारीय बुद्धिजीवी विश्लेषकहरूको लागि त यो त पिनाश हुने अभिव्यक्ति हो नि। पहिचानको राजनीति भनेको त यो देश विभाजन गर्ने अत्यन्तै यो चाहिँ डरलाग्दो यो चेतना बोकेको यो विखण्डनकारी एकदमै यो अराजकवादी भन्छन् नि त। तपाईँले त आफ्नो पपुल्यारिटी, आफ्नो सक्सेस, फिल्म इन्डस्ट्रीले यत्रो ठुलो सफलता पाएको, यत्रो व्यापार गरेको, यो चाहिँ पहिचानको राजनीतिले धेरै भूमिका खेल्यो। कसरी होला दयाङजी? तपाईँले आफै त्यहाँभित्र तपाईँले कहीँ मलाई क्लु दिनुभएको छ एन्सर। जस्तो कि पहिचान भनेको अघि हामीले सुरुवातमा कुरा गरे, त्यो मेरो परिचय होइन, मैले तपाईँलाई दिइराख्नु नपरोस्, तपाईँको परिचय चाहिँ मैले लिइरहनु नपरोस् होइन। हामी अघि नै पनि भन्छौँ, हामी त एकदमै हामीमा विविधता छ। हामी त्यसका के भनौँ अब एउटा विविधताले भरिएको हाम्रो सम्पत्ति नै त्यही हो छ भनिरहेको हुन्छौँ। तपाईँले भने जस्तो मेन स्ट्रिमका मानिसहरूले पनि त्यही नै भनिरहेको छ होइन। भनिसकेपछि मैले चाहिँ नै जब चाहिँ नै पहिचानको राजनीति पछाडि अथवा त्यो चेतनाले चाहिँ आफ्नो पहिचानको खोज भइसके पछाडिको चेतना हामीमा आइसके पछाडिको चाहिँ त्यसले चाहिँ मलाई उपस्थित हुनुमा अथवा म स्थापित हुनुमा धेरै टेवा पुग्यो भन्नुको कारण चाहिँ यो हो कि अघि पनि मैले भने कि आम मान्छे नै खोज्न थाले भनौँ न। हाम्रो जुन समाजभित्र चाहिँ नै आम मानिसहरूको कथाहरू सुन्न थाले, कथाहरू खोज्न थालिसकेपछि मेरो उपस्थित हुँदाखेरि म पपुलर भएँ अथवा म स्थापित भएँ, कहीँ न कहीँ रूपमा केही न केही हदसम्म म स्थापित भएँ। यो भन्नुको पछाडि चाहिँ के भनेको यो सम्पूर्णमा त्यही हो, पहिचानको अथवा यो किसिमको आफ्नोपनको भनौँ न चेतना आइसकेपछि नै उहाँहरूले मलाई मन पराउनु भयो होला नि त। यो हिसाबले मैले त्यो भने हो।
त्यसो भए त दृष्टि दोष पो रहेछ त नेपालको। मै हुँ भन्ने यो मूलधारका विश्लेषक, विद्वान, यी दार्शनिकहरू जति छन् उनीहरूले त पहिचानको मुद्दा आउने बित्तिकै धेरै डरलाग्दो कुरा ल्यायो। विभाजनकारी, विखण्डनकारी भनेको त दृष्टि दोषै रहेछ। किनभने तपाईँको सफलताले पनि त्यो विचारलाई त भञ्जन गरिदियो नि त। अब फेरि यो कुरा यस्तो छ, तपाईँले भने जस्तो कोही कोही बेला पहिचानको कुरा गर्दाखेरि विखण्डनकारी भनिन्छ, त्यो आरोपहरू काहीँ न काहीँ सुन्ने गरिन्छ होइन। अलिक कडा स्वभावले कसैले म यो हुँ भन्यो भने कहीँ कहीँ त्यो बुझिन्छ, त्यसमा आफ्नो नियत होला। तर यो कुरा त होइन नि त, फेरि एकले अर्कालाई निषेध गरिहाल्ने त होइन नि त। हिजो त निषेध थियो नि त, एक जात एउटै भाषा हुनुपर्छ, एउटै भेष हुनुपर्छ भन्ने त निषेधको कुरा गरिएको थियो नि त होइन। अहिले पनि कतिपय ठाउँमा निषेधकै छ, जस्तो मधेसलाई हेर्ने हो भने सिँगै त्यो निषेध गरी जत्तिकै छ, अहिले पनि हेर्ने हो भने होइन। करिब करिब त्यो निषेध जत्तिकै छ, मेन स्ट्रिमको राजनीतिमा होस् अथवा साहित्यमा होस् अथवा कलामा होस्, कहीँ पनि त्यस्तो तरिकाले त्यो चिजमा अध्ययन नगरिसकेपछि त उपस्थिति हुँदैन। त्यो भनौँ जति पनि तपाईँको राजनीतिमै भए पनि अथवा सिनेमामै भए पनि एउटा दयाको भावले अथवा सिम्पैथी दिनको लागि एउटा क्यारेक्टरहरू उपस्थित भएको होला। राजनीतिमा पनि आन्दोलन गरे पनि त्यो उपस्थित, अब त्यो हिसाबले हेर्नु भएन। अरूलाई हामीले जस्तो यो कुरा चाहिँ म आफू राई हुँ भन्दाखेरि चाहिँ नि कसैलाई निषेध गर्नको लागि म राई हुँ भन्नु त खोजेको होइन नि त। मेरो पनि आफ्नो परिचय छ होइन। अरूलाई पनि मैले चिन्नुपर्छ नि त। म राई हो भनेदेखि अथवा म किराँत संस्कार अथवा किराँत के भन्छ सभ्यतासँग चाहिँ म नजिक छु भनेदेखि तपाईँ चाहिँ कुन सभ्यताबाट हुनुहुन्छ अथवा तपाईँको सभ्यता के हो भनेर खोज्नु चाहिँ नै एक किसिमको हाम्रो त्यो के भन्छ सुन्दर पाटो होला। तर होइन म चाहिँ नि यो हो, अरू कुरा म तिमीहरूको जान्दिनँ भन्न चाहिँ निषेध। अब त्यसरी निषेध गर्नु भएन। मलाई चाहिँ भनौँ न यो हिसाबले मैले हेरेको हो। तर तपाईँले भने जस्तो कतिपय अब कुरा गरिरहँदाखेरि अब यो विशेष गरेर त आर्टिस्टहरूमा यसरी कुरा गरिरहँदाखेरि यो राजनीतिक कुरा भयो भन्ने पनि लाग्ला। तर राजनीतिक कुरा होइन कि कला साहित्यले सबैभन्दा पहिला देख्छ होला कि त्यो कला साहित्यभित्रै त सभ्यता देख्न सकिन्छ नि त होइन। तीबाट बोकेर आएको हुन्छ नि त। अनि त्यस कारणले चाहिँ यो कुराहरूलाई मैले अघि पनि भने बल्ल मैले पनि महसुस गर्दैछु यत्रो काम गरिरहँदाखेरि यो चिजहरू आफ्नो उपस्थिति कहाँ, भनौँ न मेरो चाहिँ म को हुँ होइन। सबैले यो कुरा त जान्नु जरुरी छ। मैले मात्रै आफ्नो कुरा भनिराख्नु भन्दा नि आम मान्छेहरूले म को हुँ भन्ने कुरा चाहिँ नि थाहा पाउनु पर्यो र प्रष्टसँग आफूले चिनाउनु पनि सक्नु पर्यो र अरूलाई पनि प्रष्टसँग चिन्न सक्नु पर्यो। एउटा मात्रै चिनेर त भएन नि त। दयाङ राईजी, अब हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। हजुर हजुर। अब म एउटा अलिक गम्भीर विषयतिर जोड्छु। जस्तै नेपालमा अलिक गम्भीर रूपले सिनेमालाई, नेपाली चलचित्रलाई लिएर प्राज्ञिक बहसहरू हुँदैनन्। धेरै अन्तर्क्रियाहरू पनि हुँदैनन्। समीक्षाहरू पनि अलि गहन रूपले अध्ययन मनन चिन्तन गरेर अनुसन्धान गरेर आउँदैन भन्ने थुप्रै ठुलो स्वरहरू हामी सुन्छौँ। सबै बजारबाट निर्देशित भएको छ भन्ने कुरा। तपाईँ यत्रो 40वटा सिनेमा बनाएर कतिवटा त ऐतिहासिक दासढुङ्गा लगायतका थुप्रै फिल्महरू चाहिँ ऐतिहासिक खालको पनि छ। तपाईँको फेरि धेरै जस्तो सिनेमा चाहिँ होला बजारमा पनि टन्न कमाइ गर्यो होला, तर एउटा चटपटे खालको जस्तो मात्रै भन्दा पनि अलिक गम्भीर विषयहरू, सौन्दर्य फरक किसिमको दिएर आएको छ। तपाईँलाई चाहिँ कलेजहरूले, स्कुलहरूले, विश्वविद्यालयहरूले बेला बेलामा डाकेर तपाईँको अनुभवहरू सुन्ने, विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्ने, फ्याकल्टीहरूसँग गर्ने, हामी पनि सिनेमाको कोर्स बनाएर राख्न पाए हुन्थ्यो, वैकल्पिक रूपले भए पनि पठन पाठन गर्न पाए हुन्थ्यो, थेसिसहरू लेख्ने, अनेक किसिमको अनुसन्धानमा चाहिँ विद्यार्थीलाई लगाउन पाए हुन्थ्यो, तपाईँको अनुभव सुनौँ भनेर कुनै 11-12वटा विश्वविद्यालय छ देशमा, कलेजहरू त कति छन् कति, बेला बेलामा त्यस्तो विमर्शमा डाक्छन् तपाईँलाई? नडाटी भन्नुपर्दा 2वटा कलेजमा चाहिँ म पुगेँ।
केही प्राइभेट कलेजहरूमा मेरो आफ्नो अनुभव सुनाउनको लागि। तर अब युनिभर्सिटी अथवा यो हिसाबले छैन। कलेजमा पनि कस्तो भयो भन्नुहुन्छ भने तपाईँको कलेजको विज्ञापनको लागि जस्तो बोलाइएको थियो, तर मैले चाहिँ त्यसलाई अस्वीकार गरेर यसरी चाहिँ म आउँछु, विज्ञापन भन्दा पनि मेरो अनुभव सुनाउँछ भने आफ्नै जोडबलले चाहिँ गएको थिएँ। तर त्यसरी डिस्कोर्स अथवा यो चिजको लागि चाहिँ कहीँबाट पनि त्यस्तो निमन्त्रणा छैन। अब यसको पछाडि चाहिँ के हो भन्दाखेरि तपाईँलाई सुरुवातमा पनि भन्नुभएको थियो नेपाली सिनेमाको इतिहास। यो नेपाली सिनेमा बन्नु थालेको चाहिँ त्यहाँदेखि 20 सालदेखि भनिन्छ। अगाडिदेखि पनि डकुमेन्ट्रीहरू त बन्यो, तर हेर्ने परम्परा चाहिँ निकै अगाडिदेखि थिएछ। यो कहीँ लेखेको भेटिन्छ खोज अनुसन्धानले। राणाहरूकै पालामा दरबारभित्र उनीहरूले मनोरञ्जनको लागि सिनेमाहरू, मुख सिनेमाहरू त्यति बेला चाहिँ साउन्ड बिनाका, अब भनौँ डाइलग बिनाका सिनेमाहरू हेर्ने परम्परा थिएछ। त्यसले चाहिँ के देखाउँछ भने तपाईँको एउटा के भन्नु, अब यो मनोरञ्जनको लागि मात्रै। अनि करिब नेपालमा चाहिँ भनौँ न जो सत्तामा बसेको छ उसले चाहिँ यो कलाकारहरूलाई चाहिँ मनोरञ्जनको लागि मात्रै प्रयोग गरिँदै आउँदाखेरि त्यो चिज चाहिँ राज्य व्यवस्था जति परिवर्तन भए पनि त्यो सोच चाहिँ नै कलाकार भनेको चाहिँ मनोरञ्जनको लागि मात्रै हो अथवा कला भनेको मनोरञ्जनको लागि मात्रै हो भन्ने सोचहरू आएर त्यो चिजमा हुन सकेन होला। र त्यसैको तपाईँको यो गतिलो समीक्षा अथवा गतिलो अध्ययन अथवा गतिलो खोजहरू नहुन सकेको होला। पछिल्लो समय त सिनेमा फेरि तपाईँको बजार केन्द्रित अथवा बजारले निर्देशित गर्न थाल्यो। बजार निर्देशित भइसकेपछि त्यसका सम्पूर्ण रिपोर्टिङ अथवा त्यसका समीक्षाहरू बजार निर्देशित हुन थालिसकेपछि यो गम्भीर रूपमा जान सकेन होला। मलाई यस्तो लागिरहेछ यो गम्भीर हुनुपर्ने थियो कि तपाईँहरू जस्तो भनौँ न युनिभर्सिटीमा जो किसिमको बहस गर्नुहुन्छ होइन, त्यहाँ चाहिँ सिनेमाको प्रभावहरू त्यो सबैजनाले हेर्नुहुन्छ होला। त्यहाँनिर मलाई लाग्छ सबैले सिनेमा हेर्नुहुन्छ, तर मात्रै मनोरञ्जनको लागि। मैले कतिपय बोलेको डाइलगहरू सुन्न चाहनुहुन्छ, तर यति कुरा हो म डाइलग कहिले पनि भन्दिनँ होइन, कसैलाई पनि कुनै प्रायोजनको लागि म भन्दिनँ, किनभने डाइलग त्यो बेला भनिसकेँ। तर त्यो डाइलग किन भन्यो होला, कुन परिस्थितिमा भन्यो होला त्यो चरित्रले, यसको बारेमा कसैले पनि कहीँ पनि मलाई सोध्नुहुन्न। मतलब कि त्यो चरित्र बनाउँदाखेरि तैँले के गरिस् र त्यो डाइलग भनिस् भनेको सानो कुरा त्यही चिज हो। कुनै मैले गरेको चरित्रहरूको डाइलगहरू पपुलर भए, अहिलेको समयमा त यो कतिपय टिकटकहरूमा पपुलर भइरहेको छ, तर त्यो संवाद चाहिँ नै किन भन्यो, किन लेखियो त? जायज थियो कि थिएन कि? अथवा हुँदाखेरि चाहिँ जायज हुँदाखेरि के कारणले जायज छैन भन्ने किन छैन? अथवा त्यसले किन त्यसरी नै बोल्यो? यो प्रसङ्गहरू अथवा यस्ता यी कुराहरूमा पनि कहिले पनि हामीले देखिँदैन। अब तपाईँको बजार केन्द्रित र भन्छौँ, बजार चाहिँ नै किन तत्तिरहेछ त यसरी सिनेमाले? यो बजारलाई चाहिँ नै किन चाहिँ बजारले चाहिँ निर्देशन गरिरहेछ त? यो चिजहरू पनि हामीले भनौँ न सानो खोज पनि गर्न सकिरहेको छैनौँ। अब तपाईँबाटै म जोड माग्छु, आउँदा दिनहरूमा यस्तो विषयमा छलफल गरौँ। तपाईँहरूले बाटो खोल्नुहोस्। केही सिनेमाको फेस्टिभलहरू भइरहेछ, फेस्टिभलहरू यहाँ भर्खर फेस्टिभल कल्चर छ। मैले त भन्छु त्यो फेस्टिभल कल्चरमा बढाउँ, सिनेमा कल्चर बढाउँ होइन, विश्वको प्र्याक्टिसहरू हेरौँ होइन, सिनेमाले समाजलाई पारेको प्रभाव अथवा राज्य व्यवस्थालाई पारेको प्रभाव के रहेछ त खोजौँ। अनि हामीलाई पनि त्यत्तिकै प्रेसर होस्, हामी जो सिनेमामा काम गरिरहेको छौँ हामी आफ्नो हिसाबले मात्रै काम गरिरहेका छौँ कि अथवा खोज अनुसन्धान गरेर काम गरिरहेका छौँ कि यतिकै बजारको लागि कायम गरिरहेका छौँ कि अथवा यतिकै दैनिकी गुजारा चलाउनको कायम गरिरहेका छौँ कि, यसको पनि हामीलाई पनि विश्लेषण गर्ने अथवा आफैलाई आत्मसमीक्षा गर्ने समय दिउँ। यो चिजहरू हुनु जरुरी छ अबको दिनमा चाहिँ। मैले यहीँबाट जोडो गरेँ। अब म तपाईँलाई करिब एउटा मात्रै प्रश्न गर्छु होला। हाम्रो त्रिभुवन विश्वविद्यालयमा लाखौँ लाख विद्यार्थीहरू छन्। 1100 कति हजार प्लस 1100 विषयहरू पढाइ हुन्छन्। कतिपय विश्वविद्यालय, विश्वका ठुल्ठुलो विश्वविद्यालयबाट फिल्म स्टडिजमा विद्यावारिधि गरेर आउनुभएका, पोस्ट डक गरेर आउनुभएका
हामीसँग म्यान पावरहरू पनि हुनुहुन्छ। कतिपय ठाउँमा फिल्म एन्ड फिक्सन भनेर पढाइ भइरहेको पनि देखिन्छ। आगामी दिनमा पाठ्यक्रम बनोस्, त्रिभुवन विश्वविद्यालयमा मात्रै होइन, अरू 10-11 वटा 1 दर्जन विश्वविद्यालयमा हाम्रो नेपालको सिनेमालाई पनि अझै साउथ एसियाको, विश्वको सबै कन्टेक्स्ट राखेर सिनेमा स्टडिजहरू हुन्, बहसहरू हुन्, छलफलहरू हुन्, कोर्सहरू बनुन्। तपाईँहरू जस्तो व्यक्तिहरूसँग पटक पटक अन्तर्क्रिया युनिभर्सिटीमै बसेर प्राज्ञिक बहस गर्न पाऊँ होइन, बजार वस्तु मात्रै नभएर प्राज्ञिकताको पनि रचनात्मक बहसको पनि हामीले शुभकामना अपेक्षा गर्दछौँ। अब अन्तिममा तपाईँहरूको सिनेमा उद्योग, नेपाली सिनेमा उद्योग हाम्रो पनि भनौँ, सबभन्दा बढी प्रभावित भयो कोरोना पछि। कोरोनाभरि तपाईँले पुनर्मूल्याङ्कन गर्दैछु, आफैलाई फर्केर आत्मसमीक्षा गर्दैछु पनि भन्दै हुनुहुन्छ। हिजो म कति बजारमुखी भएँ कि कति धेरै क्वान्टिटीमा चाहिँ जोड दिएँ कि त्यो आफ्नो किसिमले सोच्दै हुनुहुन्छ होला। अब बन्ने सिनेमा चाहिँ यस्तै बजारमुखी भएर बन्ला कि सिक्वेलहरू आउला कि पैसा कमाइन्छ भनेपछि जतिवटा नै सिक्वेल पनि बन्ला कि अलि तपाईँले पनि ठाउँ ठाउँमा सामाजिक सञ्जालमा सेयर गर्नुभएको रहेछ, सामूहिक किसानहरूले 1-1 रुपियाँ 2-2 रुपियाँ उठाएर पनि करोडौँ रुपियाँ जम्मा गरेर सिनेमाहरू कलेक्टिभली बनेका पनि रहेछन्। के नेपालमा पनि तपाईँले उठान गरिरहेको वैकल्पिक सौन्दर्य शास्त्रले त कलेक्टिभिटीको कुरा गर्छ, सामूहिक तपाईँको सिस्टमको कुरा गर्छ। यस्तो यो एउटा व्यक्तिको एउटा लहरमा उसलाई लागेको कुरा ल्याउनको लागि पटकथा नि लेखाउने, हरेक कुरा नि त्यो आफ्नो मुडमा चाहिँ बनाउने भन्दा त्यसरी पनि अब नेपालको सिनेमा इन्डस्ट्री अगाडि बढ्ला, त्यसको लागि केही सोच्नु भएको छ? यो हाम्रो अन्तिम प्रश्न। यो छलफल चाहिँ नै भइरहेको छ। जस्तो मैले एउटा उदाहरण दिएको थिएँ, हिन्दी सिनेमा, इन्डियन सिनेमा मन्थन चाहिँ नै किसानहरू को सामूहिक लगानीबाट बनेको भनेर त्यो एउटा बनेको रहेछ धेरै अगाडि। त्यस्तै कोरोना पछाडिको अर्थव्यवस्था अथवा यो चिजको चाहिँ नि सङ्कट पछाडि सिनेमा चाहिँ नि कसरी बन्न सक्छ भन्ने छलफलहरू हुँदै गर्दा यो सहकार्य गरेर गरिन सकिन्छ। योभन्दा अगाडि पनि जस्तो सहकार्य गरेर गरेको सिनेमा जस्तो नवीन सुब्बादाले बनाउनु भएको थियो, सायद गुड बाई काठमाडौँ, प्रदर्शनमा त आएको छैन। हामीले त्यसैलाई फेरि अर्को आइडल मानेर हामीले कबड्डी भन्ने सिनेमा बनाएको थियौँ, जसको चाहिँ नि सबैको सहकार्यमा एउटा सिस्टमले काम गरेको थियौँ। केही सिनेमाहरूमा मैले पनि जस्तो तान्द्रो, अरू केही सिनेमाहरूमा मैले पनि प्र्याक्टिस गरेको छु। त्यो चाहिँ एकदमै सुखद र एकदमै प्रिय हुन्छ आफ्नो लागि होइन। अबको दिनमा मैले आह्वान गरिरहेको चाहिँ सिनेमा बजारमुखी अथवा बन्ला नबन्ला भोलि तपाईँले भने जस्तै सिक्वेल पनि बन्लान्, किनभने त्यो मान्छेलाई एउटा मेकरलाई चाहिँ नि अर्थव्यवस्था ब्यालेन्स गर्नुको लागि सजिलो बाटो जस्तो देखिन्छ। त्यसले चाहिँ सिधै आकलन देखिन्छ कि सहज रूपमा चाहिँ त्यसले अर्थ चाहिँ उपार्जन गर्छ भन्ने। तर सृजनात्मक काम गर्नको लागि चाहिँ कोही कोही बेला अर्थ पनि बाधक हुन्छ, जसको लागि चाहिँ नि सहकार्य गरेर तत्कालको लागि चाहिँ नि एउटा चालु पुँजी मात्रै खोजेर बाँकी चाहिँ नि पछाडि फेरि लिने हिसाबले हामीले कबड्डीमा जो काम गरेको त्यसरी काम गर्न त सकिन्छ। हामी त्यसको तयारीमा पनि छौँ, त्यसरी नै काम गर्ने भनेर होइन। यी त भयो। एउटा आरोप पनि म लाउँछु, युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी अथवा धेरै युनिभर्सिटीहरूमा, त्रिभुवन युनिभर्सिटीमा त धेरै नेपाली नाटकहरू पढाइ हुन्छ। नाटकमा पनि हामी काम गर्छौँ, नाटक पनि लेखिएको छैन धेरै लामो समय, प्रदर्शन योग्य नाटकहरू भनौँ न, जो नाटकको सिद्धान्त पढाउनुहुन्छ, नाटकमाथि अध्ययन गराउनुहुन्छ होइन। त्यस्तै सिनेमामाथि पनि बहस त होला, सबै कुराहरू होला। तर नाटककै कुरा गर्दाखेरि पनि हामी जानी नजानी आफ्नै स्वअध्ययनले प्र्याक्टिस गरेर केही नाटकहरू गरिरहेका हुन्छौँ। तर कस्तो भइरहेछ त नेपाली नाटक होइन, त्यो प्राज्ञिक लेभलबाट अथवा युनिभर्सिटीका शिक्षकहरू कोही आएर हामीलाई कहिले पनि भन्नुभएको छैन कि तिमीहरूले चाहिँ नाटक यसरी गरिरहेको रहेछौ, यो रङ हो अथवा राइट हो। रङ राइट भन्दा नि यो कारणले मलाई रङ लाग्यो, यो कारणले राइट लाग्यो। हामी यहाँ रहेछौँ,
हामी यहाँ खोजिरहन्छौँ, विश्वको नाटक यहाँ छ अथवा विश्वको सिनेमा यहाँ छ भन्ने कुरा पनि आजको दिनसम्म आएको छैन। अबको दिनमा यो कुराहरू पनि तपाईँको मार्फत एकपटक सुनाउन चाहन्छु। सम्पूर्ण भनौँ न नाटकमाथि अध्ययन गर्नुहुने, अध्यापन गराउनुहुने सबै मा र सिनेमामा पनि यो चिज होस् कि सिनेमामाथि पनि तपाईँले भन्नु धेरैजनाले थेसिस लेखिसक्नु भएको छ, उहाँहरूले बहस गराउनुहोस् ताकि हामीले गरेको कामहरूमा हामीले बिराएको बाटोहरूमा उहाँहरूले सच्चाइ देखाउनुहोस्, होइन, सही बाटो औलाइदिनुहोस्। यो आरोप पनि हो, रिक्वेस्ट पनि भयो मेरो। धेरै धन्यवाद दयाहाङ राईजी। हाम्रो त्रिभुवन विश्वविद्यालयमा हामीले नाटक जे होस् धेरै विद्यार्थीहरू हेर्न जान्छन्, केही शिक्षकहरू पनि हेर्न जानुहुन्छ, केही शिक्षक अवि सुवेदी लगायतले नाटकमा योगदान पनि दिनुभएको छ। धेरै छ। थुप्रै नाटक पढाउने शिक्षकले चाहिँ 20औं 50औं वर्ष नाटक पढाएर एउटा पनि नाटक नहेरेर मर्नेहरू पनि छन्। नाटक पढाउने लाइफभरि तर एउटा नाटक थिएटरमा गएर नहेरी मर्नेहरू पनि छन् भन्ने कुरा हामीले पनि भन्दै आयौँ, सुन्दै आयौँ। अब यो कुराहरू भविष्यमा पुनरावृत्ति नहोस् र दयाहाङ राई जस्ता थुप्रै कलाकारहरूलाई, नाट्यकर्मी, रङ्गकर्मीहरूलाई हामीले विश्वविद्यालयमा जोड्न सकौँ, विश्वविद्यालय थिएटरमा जोड्न सकौँ, थिएटर विश्वविद्यालयमा, सिनेमा विश्वविद्यालयमा सिनेमा जोड्न सकौँ। हाम्रो सहकार्य अगाडि बढाउने हाम्रो तर्फबाट हामी त्यहाँ धेरै प्रभावकारी पोस्टमा छैनौँ, हाम्रो प्रयास रहनेछ भन्दै आज हामीलाई समय दिनुभएकोमा धेरै धन्यवाद। केही कुरा बाँकी छ भने अन्तमा राखिदिनु होला, होइन भने आज हामी कार्यक्रम यहीँ अन्त्य गर्छौँ। पहिलो कुरा त तपाईँहरूलाई धेरै धेरै धन्यवाद र सबैले जतिजनाले हेरिरहनु भएको छ हामीलाई, मेरो कुरा सुनिरहनु छ, उहाँहरूप्रति पनि धेरै धेरै आभारी छु। आज यति गम्भीर कुराहरूमा छलफल भयो कि जो विषय मैले पनि केही हदसम्म अलिअलि अध्ययन गर्दै थिएँ, अब केही कुरा लागिरहेको थियो, मैले आफूलाई जति सक्दो प्रष्ट तरिकाले भन्न कोसिस गरेँ। आउँदो दिनमा यी कुराहरूलाई चाहिँ म राम्ररी अध्ययन गर्नेछु। यो मेरो लागि झन् प्रेसरको एउटा कुरा भयो। अनि फेरि पनि यस्तो किसिमको बहसहरू अथवा छलफलहरू हुँदै जाउन्, हामीले पनि सुन्न पाऊँ, बुझ्न पाऊँ भन्न चाहन्छु। विशेष गरेर तपाईँलाई धेरै धेरै धन्यवाद। आज हामीलाई यो कार्यक्रम सफल बनाउन सहयोग गर्नुहुने प्रेम तामाङ, प्रणव आकाश, शान्ता दुराली, विद्याजी लगायत हाम्रो एउटा टिमलाई, वसन्त लगायत, अनि तपाईँलाई माया गर्नुहुने धेरै साथीहरूले सोधिरहनु भएको थियो कहाँबाट हेर्ने भनेर। सायद तपाईँको पोर्टलबाट पनि यो लाइभ भइरहेको हुनसक्छ। हामी भोलि पर्सि युट्युबमा नि राख्नेछौँ र हामीलाई आजसम्म माया गरेर यसरी समय दिनु भइरहेको छ र हामी सिनेमालाई पनि जोडेर एउटा अलग किसिमको सौन्दर्य शास्त्रलाई जोडेर एउटा बहसको श्रृङ्खला गर्ने तयारीमा छौँ। आगामी दिनमा पनि हामी तपाईँहरू जस्तो व्यक्तित्वहरूसँग जोडिरहन पाऊँ। आजलाई हामी यो कार्यक्रम यहीँ अन्त्य गर्न चाहन्छौँ। हस्त, धन्यवाद। हस्, धन्यवाद।